त्यसले गर्दा म जतिजना बाहिर हुनुहुन्छ, यदि तपाईँ भित्र आउन चाहनुहुन्छ भने म तपाईँलाई समय दिन्छु। तपाईँ चाँडो गरिकन भित्र आउन सक्नुहुन्छ। जतिजना बाहिर हुनुहुन्छ, तपाईँ भित्र आउन चाहनुहुन्छ भने चाँडो गरिकन भित्र आउन सक्नुहुन्छ। चाँडो गरिकन भित्र आउन सक्नुहुन्छ तपाईँ। अघि मैले त्यो कुरा गर्दै थिएँ। मुठा पत्र कसले खोल्नुहुन्छ? भएन। सबैको हात अघि बेची पठाइ क्या हो। यो मान्छेले हात काट्ने पो कुरा गर्दै थियो भनेर हातै देखाउनु भएन त। मुठा पत्र खोल्ने को? यीशुले मुठा पत्र। यीशुले जसै खोल्दै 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 जानुहुन्छ नि, उहाँको योजना तपाईँ मेरो जीवनमा पुरा हुँदै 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 जान्छ। हुँदै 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 यीशु प्रभुको पनि मुठा पत्र थियो। उहाँको मुठा पत्र खोलियो। मुठा पत्र खोलिँदै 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 जाँदा उहाँले अन्तमा पढ्नु भयो। उहाँको मुठा पत्रको अन्तमा चाहिँ के लेखेको रहेछ? अब सिद्धियो। मुठा पत्र सकियो। अर्को परमेश्वरको एकजना छोराको पनि मुठा पत्र खोलिएर अन्तमा उसले पनि पढेको छ, मैले उत्तम लडन त लडेको छु, मैले मेरो दौड सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई बचाइराखेको छु। आमेन। को? तपाईँ बाठो हुनुहुन्छ। को? पाउल। अनि तपाईँको जीवनको अन्तिम घडीहरूतिर आइपुग्दा मुठा पत्र त्यो ठाउँहरू पढ्नु मन परेको छैन तपाईँलाई? हजुर, मेरो दौड सिद्ध्याएको छ, मैले उत्तम लडन त लडेको छु, मैले मेरो विश्वासलाई बचाइराखेको छु, मैले मेरो मुकुटलाई जोगाएर राखेको छु। परमेश्वरले जे चाहनु भएको थियो मेरो जीवनबाट 100% पुरा गरेको छु। आमेन, आमेन, आमेन। तपाईँ मेरो जीवनमा त्यही ठाउँमा पुग्नुपर्छ। धेरैजनाको जीवनमा नि आधी उधी मात्रै मुठा पत्र खोलिएको छ। कतिजना त्यतिकै मर्छ, कतिजना मुठै पत्र नखोली नै मर्छ, कतिजना टुप्पो मात्रै खोलिएर मर्छ। तर अबको पुस्ता चाहिँ त्यस्तो हुनु हुँदैन। तपाईँले दिनरात प्रार्थना गर्नुहोस्, प्रभु स्वर्गमा तपाईँको इच्छा जस्तो छ त्यस्तै यस पृथ्वीमा मेरो जीवनमा पुरा होस्। यीशुले पनि त्यही प्रार्थना गर्न सिकाउनु भयो नि। तपाईँले जे सोच्नु भएको छ मेरो बारेमा त्यही कुरा पुरा होस्। आमेन, आमेन। तपाईँले जे कल्पना गर्नु भएको छ मेरो बारेमा त्यही कुराहरू चाहिँ मेरो जीवनमा के होस्? पुरा होस्। म मेरो होइन, म चाहिँ ख्रिस्टको हुँ। म चाहिँ ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु र पनि म जिउँछु। तर अब जिउने चाहिँ म होइन, तर ख्रिस्ट येशू ममा जिउनु हुन्छ। हुन्छ। आमेन, आमेन। जिउने चाहिँ म होइन, अब चाहिँ ख्रिस्ट येशू ममा जिउनु हुन्छ। अब कसरी जिउने ख्रिस्ट येशूमा भन्दाखेरि चाहिँ पवित्र आत्मा। पवित्र आत्माको बारेमा नि धेरै कुराहरू मान्छेमा अबुझपना छ। गलत समझको कारणले गर्दा, गलत बुझाइको कारणले गर्दा त्यो कुराहरूमा एकदमै डर लाग्दो त्यसमा कन्ट्रोभर्सी छ, विवादहरू। मान्छेले हाउडाको विवाद निकाल्छ। तर पवित्र आत्मा पाइसकेपछि अन्य भाषा बोल्नै पर्छ। पवित्र आत्मा पाइसकेपछि मात्रै हामी परमेश्वरका छोराछोरी हुन्छौँ। सुन्नुहोस् है, आज म सही कुराहरू तपाईँलाई सच्याउँदैछु। पवित्र आत्माको बारेमा सायद तपाईँ कतिजनाले नबुझेर गलत कुराहरू बोल्नु भयो होला, मुखमा के बोली पठाउनु भयो। पवित्र आत्माको विरुद्धमा पाप गर्नुभयो होला। पवित्र आत्मा चाहिँ भला आदमी हुनुहुन्छ। उहाँ चाहिँ भद्र परमेश्वर, भला आदमी। उहाँले कहिले पनि लडाइँ गर्नु न, उहाँले तपाईँलाई एकदम बहस गर्नु आउनु न। पवित्र आत्माले बहस गर्नु जान्दैन। पवित्र आत्माले नि तपाईँलाई भन्यो ए गल्ती भयो भन्नुहुन्न। पवित्र आत्मा हुनुहुन्छ वचन नपढ्न। पवित्र आत्माले तपाईँसित बहस गर्नु। पवित्र आत्माले तपाईँले नि अन्य भाषा बोल्नेहरू त भूत आत्मा पो लागेको अरे हो, सबै झुटो अरे। पवित्र आत्माले बहस गर्नुहुन्न, बहस गर्नुहुन्न। पवित्र आत्मा चुपचाप बस्नुहुन्छ। पवित्र आत्माले आफ्नो बारेमा उहाँले बोल्नु पनि हुन्न। पवित्र आत्माले नि आफ्नो बारेमा महिमा आफै खोज्नु पनि हुन्न। यसकारण यीशुले पवित्र आत्माको बारेमा बोल्नु कर लाग्यो। यीशु प्रभुले पवित्र आत्माको बारेमा बोल्दै भन्नुभयो, तिमीहरूले मेरो बारेमा बोल कि तिमीहरूलाई क्षमा हुन्छ। तर पवित्र आत्माको बारेमा यदि तिमीहरूले बोल्यो भने यो युग त के, आउने युगमा पनि तिमीहरूको पाप क्षमा हुँदैन।
तिमीहरूको पाप क्षमा हुँदैन। नजानिकन बोल्नु हुँदैन। पवित्र आत्माको बारेमा थाहा छैन भने बोल्नु हुँदैन। मुखचुप साथीलाई फर्केर यसो हेरेर भन्नुहोस्, पवित्र आत्माको बारेमा थाहा छैन भने मुखचुप बोल्नु हुँदैन। बोल्नु हुँदैन। चर्चले पनि पवित्र आत्माको बारेमा थाहा छैन भने बोल्नु हुँदैन। बोलेको छ, जानेकै छैन। 70-80 वर्षको आयु बोकेर आएर चाहिँ अनन्तको परमेश्वरलाई सिकाउनु खोज्छ फेरि हामी क्रिस्चियनहरू। कम्ता बाठे छैन त हामी। हजुर, परमेश्वर खास चाहिँ यस्तो हो कि तपाईँले नजान्नु भएको क्या। तर म तपाईँलाई अलिक सिकाइदिउँ भनेको। किन म चाहिँ थियोलोजी गरेर आएँ कि तर तपाईँलाई अलिक सिकाइदिउँ भनेको। अरे परमेश्वरलाई सिकाउने हामी को हौ? थाहा छैन भने चुप। किनभने नि असल र खराब सबै चाल पाइहालिन्छ। असलले पनि फल फलाउँछ, खराबले पनि फल फलाउँछ। फलबाटै चिनिन्छ। पवित्र आत्माको कार्यहरू हो भने मण्डलीमा फलहरू फल्नु थालिहाल्छ। मजाले फल फल्नु थाल्छ। तपाईँले रोक्नु पर्दैन, विरोध पनि गर्नु पर्दैन, त्यसको विरुद्धमा प्रचार पनि गर्नु पर्दैन। पवित्र आत्मा फल्यो भने त्यो विश्वासीको जीवनमा नि नम्रता, संयम, धीरज, प्रेम, आनन्द, यो फलहरू त्यसै बिस्तारै देखा पर्न थाल्छ। एकै दिनमा देखा पर्दैन सायद, तर 2 वर्ष 3 वर्ष हुँदै जाँदा नि त्यो देखा पर्न थालिहाल्छ। पहिला झोकेर बोल्ने मान्छे नम्र हुन थालिहाल्छ। पहिला गधाको जस्तो अनुहार बोकेर हिँड्ने मान्छे साँचमा मुस्काउन थाल्छ। जय मसी, जय मसी। तपाईँलाई थाहा भइहाल्छ, ए फल फल्दै रहेछ, पवित्र आत्माले कार्य गर्दै रहेछ। विरोध गर्नै पर्दैन। पवित्र आत्माले नफलाएको फल हो भने अर्को कुरा देख्नु थालिहाल्छ। यस्तो यस्तो सिङ भएको कुरा देख्नु थालिहाल्छ। अन्य भाषा त बोल्दैछ तर रिस चाहिँ 2 देखि बढेर 18 पुगिसक्यो भने चाल पाइहाल्छ। फलबाटै चिनिन्छ। विरोध गर्नु पर्दैन। अन्य भाषा परमेश्वरबाट आएको हो कि आएको होइन, फलबाटै चिनिन्छ। अनि परमेश्वरबाट आएको अन्य भाषा चाहिँ बोल्दै जाँदा नि परमेश्वरका फलहरू फल्नु थाल्छ। त्यो मान्छे यीशु जस्तै हुनु थाल्छ। आमेन, आमेन। शैतानबाट आएको अन्य भाषा चाहिँ परमेश्वरदेखि टाढो टाढो लाँदा त्यो मान्छे चर्च पनि आउनु छोड्छ। कि चाहिँ आफै बाठे भएर कता कता टाउकोतिर हात राख्दै प्रार्थना गर्दै भूत आत्मा लगाउँदै हिँड्छ। त्यसै चाल पाइहाल्छ त्यो मान्छे हो सही आत्मा होइन रहेछ। हेर्नुहोस्, झगडा बेसी गर्नु पर्दैन। अहिले त झन् यो जमाना त छ्याछ्याती। आम्मा, यो जमाना त के हो? छ्याछ्याती। लामो पर्खिनै पर्दैन। हेर, 1-2 महिना मात्रै हेरेर चाल पाइहाल्छ बिस्तारै। हेर्नुहोस् है। तर पवित्र आत्माको विरुद्धमा चाहिँ बोल्नु हुँदैन। आमेन, आमेन, आमेन। ल, पवित्र आत्मा को हुनुहुन्छ? पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। आमेन। त्रिएक परमेश्वर, उहाँ एक परमेश्वर। उहाँ पनि शक्तिशाली, पिता जतिकै शक्तिशाली हो, पुत्र जतिकै शक्तिशाली हो, पवित्र आत्मा परमेश्वर पनि। अनि पवित्र आत्माले त्यही नै काम गर्नुहुन्छ जुन पिताले गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले पनि जे गर्नुहुन्छ त्यही नै हो। त्रिएक परमेश्वरमा नि कसले ठुलो काम गर्यो र कसले सानो काम गर्यो त्यो भिन्नतै हुँदैन, हुँदैन। अनि कसै व्यक्तिको जीवनमा काम गर्नु भने त्रिएक परमेश्वरले मिलेर काम गर्नुहुन्छ। पिता, पुत्र, पवित्र आत्माले तिनै परमेश्वरले मिलेर तपाईँको जीवनमा काम गर्नु हुन्छ। आमेन। पवित्र आत्मा चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आजदेखि याद गर्नुहोस्, पवित्र आत्माको बारेमा बोल्नु हुँदैन, किनभने उहाँ पवित्र आत्माको बारेमा बोलेको चाहिँ तपाईँले परमेश्वरको विरुद्ध बोलेको, त्यसले बोल्नु हुँदैन। नबोल्नुहोस्, नबोल्नुहोस्। हुन्छ? तपाईँले बाख्लावा खानु भएको छ? बाख्लावा खानु भएको छ? बाख्लावा खानु भएको छ हजुर? हो। अनि कसैले बाख्लावाको बारेमा तपाईँलाई प्रचार गर्यो भने विरोध गर्नु हुँदैन? खानु भएको छैन? अन्य भाषा बोल्नु भएको छ हजुर? अन्य भाषा विरोध गर्नु हुँदैन। धेरैजना चर्चमा चाहिँ अन्य भाषा बोलेकै छैन कि विरोध गर्छ।
आफूले चाखेको भए पो म पहिला बनाएर भन्छु, पहिला आफै चाख्नुहोस् न तपाईँ। अन्य भाषा बोल्दा के हुन्छ तपाईँ चाख्नुहोस्, त्यसपछि म विरोध गर्नु सक्छु। चाखेकै छैन बोल्नु हुँदैन। आमेन आमेन। र पवित्र आत्माले त्यति नै शक्तिशाली कार्य गर्नु हुन्छ। हालेलुया हालेलुया। ल अब पवित्र आत्मा जब आउनुहुन्छ, पवित्र आत्मा चाहिँ जब आउनुहुन्छ नि, नयाँ कुराहरू देख्नु थालिहाल्छ। आमेन। पवित्र आत्मा चाहिँ नयाँ कुराहरूसँग जोडिएको हुनुहुन्छ। हालेलुया हालेलुया। पवित्र आत्माले चाहिँ नयाँ कार्य गर्नुहुन्छ। आमेन। सबै कुरा नयाँ हुन्छन् भन्नुहोस् त। पुराना कुरो बितेर जान्छ भन्नुहोस् त। पवित्र आत्मा जब आउनुहुन्छ नयाँ कुरा हुन्छ। मेरो जीवनमा नयाँ कुरा सुरु हुन्छ। नयाँ सोचाइ आउँछ, नयाँ कल्पना आउँछ, नयाँ विचार आउँछ, नयाँ गोरेटो आउँछ, नयाँ योजना आउँछ। पवित्र आत्मा मेरो परमेश्वर हुनुहुन्छ। सुन्नुहोस् है, पवित्र आत्मा जब तपाईँको जीवनमा आउनुहुन्छ नि, नयाँ काम सुरु भइहाल्छ। त्यसले गर्दा शैतानले चाहिँ नयाँ काम सुरु नहोस् नहोस् नहोस्, पुरानै कुरामा डल्लो परिबसोस् डल्लो परिबसोस् डल्लो। त्यसले गर्दा त्यही चर्चको कुर्सीको लागि झगडा, त्यही चर्चको त्यही चर्चको पदको लागि झगडा, त्यही चर्चको सेक्रेटरी को हुने, अध्यक्ष को हुने, सचिव को हुने, त्यही झगडामा डल्लो परेको त्यति नै सक्यो। तर जसै पवित्र आत्मा हुनुहुन्छ नि, नयाँ कुराहरू मण्डलीमा हुन थाल्छ। कतिजनालाई नयाँ कुरा मनपर्छ? नयाँ कुरा सबैलाई मनपर्छ नि, हो कि होइन? पुरानो कुरा मन पर्दैन, नयाँ कुरा मनपर्छ। मण्डलीमा प्रचार, नयाँ प्रचार कसलाई मनपर्छ? कतिजनाको प्रचारै परिवर्तन हुँदैन। प्रचार भनेको उसले पुरानो डायरी हुन्छ, एउटा खाता हुन्छ, त्यही खाता निकालेर दिनु थाल्छ। हजुर 18 वर्ष भइसक्यो, त्यही कुरा उहिले हामी पल्टनमा हुँदाबाट सुरु गरिहाल्छ। हजुर कतिजनाको नामै पल्टने पास्टर भएको छ। अरू केही छैन, नयाँ कुरा केही छैन। उहिले विगत मात्रै छ उसकोमा, न वर्तमान छ न भविष्य छ। सुन्नुहोस् है, पवित्र आत्मा जब आउनुहुन्छ नयाँ कुरा सुरु हुन्छ। उत्पत्ति 1 अध्यायको 2 पद, पवित्र आत्मा त्यहाँ देखा पर्नु भएको छ। पवित्र आत्मा चाहिँ पेन्टिकोसको दिनमा आउनु भएको परमेश्वर होइन। पवित्र आत्मा चाहिँ नि सृष्टि थालनी भन्दा अगाडि नै हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो नि उहाँ। त्यसले गर्दा उत्पत्ति 1को 2 पदमा पवित्र आत्मा देखा पर्नु भएको छ। कसैले पढिदिनुहोस् त छिट्टो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। पृथ्वी लथालिङ्गै थियो, अन्धकार थियो, भत्किएको थियो, पृथ्वीको आकार थिएन, पृथ्वीको एउटा के भन्नु सौन्दर्य थिएन। अनि परमेश्वरको आत्मा चाहिँ त्यो घोर अन्धकारमाथि के गर्दै हुनुहुन्थ्यो? हजुर परिभ्रमण भनेको के हो? हजुर घुम्दै, परिभ्रमण भनेको के हो? मन्डराउनु भनेको। मन्डराउनु भनेको तपाईँलाई थाहा छ? हजुर तपाईँले ढुकुरहरू देख्नु भएको छ? ढुकुर चिल देख्नु भएको छ? कल आकाशमा गएर यसो एकै ठाउँमा अडिएर फेरेर गर्छ नि चिलले, देख्नु भएको छ? हो, त्यो चाहिँ मन्डराउनु भनेको। अब सबैजना हात दाहिने हात यसो गर्नुहोस्। पवित्र आत्मा म माथि मन्डराउँदै हुनुहुन्छ। स्वर्गको अभिषेक म माथि खनिन लागेको छ।
पवित्र आत्माको शक्ति ममा आउन लागेको छ। अब मेरो भत्किएको जीवन नयाँ हुँदैछ। अब मेरो आकार बिनाको जीवन सुन्दर बनिँदैछ। अब मेरो भत्किएको विगतलाई सुन्दरतामा परमेश्वरले परिणत गर्दै हुनुहुन्छ। अब मेरो घुर्यानमा फ्याँकिएको अवस्थालाई टिपेर परमेश्वरले सुन्दरताको सिंहासनमा राख्दै हुनुहुन्छ। मेरो जीवनमा भविष्य खोलिँदैछ, आशा खोलिँदैछ। म नयाँ हुँदैछु, पुराना कुरा बितेर गए, हेर म नयाँ हुँदैछु। किनभने पवित्र आत्माले मेरो जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। कति मिठो छ पवित्र आत्मा जब आउनुहुन्छ नि, नयाँ अहिलेदेखि नै तपाईँ नयाँ हुन थाल्नुभयो। यो प्रार्थना तपाईँले गर्दै गर्दै मैले धेरैजनाको अनुहारलाई हेर्दै थिएँ। तपाईँहरूको धेरैजनाको अनुहार चम्कन थालेको थियो। स्वर्गको ज्योतिले तपाईँ धेरैजनाको अनुहार चम्कन थालेको थियो। यतिका दिनसम्म नि शैतानले तपाईँलाई भने थोत्रे तँ पुरानो, तेरो अवस्था सुध्रिँदैन, तेरो घरको अवस्था सुध्रिँदैन, तेरो लोग्ने सुध्रिँदैन, तेरो स्वास्नी सुध्रिँदैन, तेरो छोराछोरी यतिकै हो, तेरो आर्थिक अवस्था यतिकै हो। तर जब पवित्र आत्मा हुनुहुन्छ नयाँ कुरा हुन थाल्छ, भविष्य बनिनु थाल्छ। हालेलुया। सुन्दर सपनाहरू साँचिनु थाल्छ। परमेश्वरले उहाँको सपना यहाँ हाल्नु हुन्छ। म नयाँ हुँदैछु भन्नुहोस् त, नयाँ सपना बोक्दैछु भन्नुहोस् त। मसित छ एउटा सपना, त्यो सपना लिएर आउँछु तपाईँ कहाँ। तपाईँको आत्माले छोएर यसलाई जिउँदो बनाऊ, यसलाई जिउँदो बनाऊ। मसँग सपना छ भन्नुहोस् त। त्यो सपना आज नयाँ हुँदैछ। यीशुले मलाई नयाँ बनाउनु हुँदैछ। उहाँको आत्माले मलाई छुँदै हुनुहुन्छ। आज मलाई यो चर्चमा यो कुरा भन्नु यति साह्रो अगमबाणी सूचक लागि राखेको छ। तपाईँ आजदेखि तपाईँ जसै यहाँ चर्चबाट निस्केर जानुहुन्छ नि, तपाईँको जीवनमा यति धेरै नयाँ कुराहरू परमेश्वरले थप्न लाग्नु भएको छ। अगमबाणीका कुराहरू हुने। सुन्नुहोस् है, तपाईँको बारीमा नि कहिल्यै नफलेका परिमाणमा तपाईँको उब्जनी हुन लागेको छ। तपाईँको भेडा अनि बाख्राले नि यति धेरै बच्चाहरू जन्माउनेछ प्रभुले, त्यो कुरा भन्दै हुनुहुन्छ। तपाईँको नि पशु प्राणीहरूमा परमेश्वरले आशिष खन्याउन लाग्नु भएको छ। तपाईँ धेरैजनाको नोकरीमा नि परमेश्वरले आशिष दिन लाग्नु भएको छ। तपाईँ धेरैजनाले बिजनेस गर्दै हुन्छ, पेसामा नि परमेश्वरले आशिष खन्याउन लाग्नु भएको छ। यो चाहिँ अगमबाणी हो। पवित्र आत्मा पाउँदाखेरि नै अन्य भाषा मात्रै बोल्ने होइन, पवित्र आत्माले नै हाम्रो जीवनको सबै क्षेत्रलाई छुनुहुन्छ। आमेन, आमेन। पवित्र आत्माले नै हाम्रो जीवनको सबै क्षेत्रलाई समेट्नुहुन्छ। हालेलुया। पवित्र आत्मा जब आउनुभयो नि, परमेश्वरले भन्नुभयो उज्यालो होस्, अनि उज्यालो भयो। अनि नयाँ सृष्टि सुरु भयो। आजको दिन परमेश्वरले तपाईँको जीवनमा नयाँ कुरा गर्दै हुनुहुन्छ। दोस्रो पल्ट म छिटो जाँदैछु। दोस्रो पल्ट पवित्र आत्मा जब देखा पर्नु भयो बाइबलमा, दोस्रो पल्ट कहिले देखा पर्नु भयो भने लुका 2 अध्यायमा पवित्र आत्मा देखा पर्नु भयो। अनि मरियम, बाइबल नखोल्नुहोस्, मरियम चाहिँ पानी भर्नलाई गएकी थिइन्। तर मरियमका 81 गाब्रिएल स्वर्गदूत देखा परे। अनि गाब्रिएल स्वर्गदूतले भने धन्य मरियम, तिमीले परमेश्वरबाट निगाह पाएकी छौ, स्त्रीहरूमा तिमी धन्यका हौ। मरियम छक्कै पर्यो। अनि के भन्नुभएको?
तपाईँ को हुनुहुन्छ? गाब्रिएल भने नडराऊ, म गाब्रिएल स्वर्गदूत हुँ। अघि मैले भने नि क्रिस्चियनहरूले त स्वर्गदूत यत्तिकै देख्नुपर्ने हो, तर गलत शिक्षाले गर्दाखेरि नि हाम्रो आँखाहरू बन्द गरिदिएको छ। आजदेखि एउटै प्रार्थना गर्नुहोस्, प्रभु म स्वर्गदूतहरू देख्छु, म यीशु तपाईँलाई देख्छु। स्वर्गदूतले देखेर फेरि स्वर्गदूतलाई आराधना गर्नु भनेको होइन नि। फेरि बाइबलमा स्वर्गदूतलाई आराधना गर्नु भनेको छैन। स्वर्गदूतलाई पुज्नु पर्दैन। हामीले पुज्नु पर्ने त यीशु मात्रै हो। हामीले आराधना गर्नुपर्ने त यीशु मात्रै हो। स्वर्गदूतहरू चाहिँ स्वर्गले तपाईँलाई पठाइदिने सहयोगीहरू हो, हुलाकी दाईहरू हो। के दाई? हजुर, तपाईँको चिठी ठुलो कि हुलाकी दाई ठुलो? चिठी ठुलो नि। चिठी पाइसकेपछि हुलाकी दाई जतासुकै जाओस् न, हो कि होइन? हजुर, चिठी खोज्नु पो लानुहुन्छ, चिठी च्याप्नु थालिहाल्नुहुन्छ। हुलाकी दाई कहाँ गए, कहाँ बस्छ, के गर्छ, तपाईँलाई के मतलब? तपाईँलाई त चिठी पाए भइगयो, हो कि होइन? हो, त्यस्तै हो। स्वर्गदूतहरू चाहिँ स्वर्गले पठाएको हुलाकी दाईहरू, तर स्वर्गको सन्देश चाहिँ ठुलो कुरा हो। यीशुको कुराहरू चाहिँ तपाईँको लागि ठुलो कुरा हो। आमेन, आमेन। त स्वर्गले तपाईँलाई स्वर्गदूतहरू पठाइदिन्छ। हेर्नुहोस् त, मरियमले स्वर्गदूत देखे। स्वर्गदूत भने नडराऊ, म गाब्रिएल, अनि तिमीले परमेश्वरबाट निगाह पाएकी छौ। मरियम सकेबारे यस्तो त कहाँ हुनु सक्छ? यस्तो के हो? तपाईँले के भन्नुभएको? मैले त बुझिनँ। तपाईँले जुन प्रकारले सम्बोधन गर्नुभयो म छक्कै परिरहेको छु। स्वर्गदूतले भने, मरियम तिमीले एउटा छोरा जन्माउनेछौ, अनि तिमीले उहाँको नाउँ चाहिँ येशू राख्नेछौ। मरियम छक्कै पर्यो। कहाँ हुन्छ त्यस्तो? म त कन्या हो, मेरो त पुरुषसँग मेरो सम्बन्ध नै छैन, अनि संसारमा यस्तो घटना घटेकै छैन, मैले अहिलेसम्म कानले सुनेकै छुइनँ। त्यस्तो पनि हुन्छ? त्यस्तो पनि हुन्छ? तपाईँलाई अहिले मैले, छोरी तिमी चाहिँ अमेरिकामा प्रचारक भएर जान्छौ। के हुन्छ त्यस्तो? हुन्छ? मरियम पनि त्यस्तै भयो। कजना छोरा तिमी चाहिँ गएर संसारका राष्ट्रपतिहरूको अगाडि उभिएर, राजाहरूको अगाडि उभिएर तिमी अगमबानी बोल्नेछ। ए त्यस्तो कहाँ हुन्छ? हेट, यहाँ सुरुङ्गाको धुलो खाँदै हुर्केको मान्छे। सुन्नुहोस् है, जब पवित्र आत्मा हुनुहुन्छ नि, हुँदै नहुने कुरा। म पनि गरिब घरको केटा हो, म धनी घरको केटा होइन, एकदम गरिब घर। क्लास 8 पढ्दै गर्दा नि, क्लास 8 पढ्दै गर्दा नि हाम्रो स्कुलमा साथीहरूको गफ हुन्थ्यो। साथीहरू भने, तँ भोलि पछि ठुलो भएर कहाँ जान्छस् भन्थे क्या। अनि साथीहरूले त अमेरिका भन्थ्यो, कसैले स्विजरल्यान्ड भन्थे, कसले के भन्थे। तँ चाहिँ कहाँ जान्छस् भन्थ्यो मलाई। अब गरिबको छोरा, सर्ट त फाटिरहेछ के को, तर पनि मैले के भन्थेँ, म अस्ट्रेलिया जान्छु भन्थेँ क्या। साथीहरू सबै गल्ला हाँस्थे, यो अस्ट्रेलिया जान्छ अरे, यसको सर्ट हेर्न फाटिरहेछ। तर जब पवित्र आत्मा आउनुभयो नि, पवित्र आत्मा जब भरि नि, परमेश्वरले मलाई अस्ट्रेलिया लानुभयो त। पैसै नतिरी, 4 आना पनि खर्च भएन, उल्टा मैले गोजी भरि पैसा पनि लिएर आएँ। पवित्र आत्मा जब आउनुहुन्छ नि, अचम्मको घटनाहरू घट्छ। अब त अस्ट्रेलिया कति जानु वाक्कै भइसक्यो। यति धेरै परमेश्वर खोल्नु भएको ढोकाहरू। जब पवित्र आत्मा आउनुहुन्छ नि, नघटेको घटनाहरू घट्नु थाल्छ। हालेलुया। मलाई हेरेर हाँस्ने साथीहरू चाहिँ अस्ट्रेलिया जानु पनि पाएको छैन, जानु त के सुँग्नु पनि पाएको छैन। लास्टमा हाँस्नुपर्छ, मजा आउँछ, फर्स्टमा हाँस्नु हुँदैन। तपाईँलाई हेरेर आज कोही हाँस्दैछ भने नि चुप बस्नुहोस्, एक दिन म हाँस्छु। अहिले तँ हाँस न मलाई देखेर,
एक दिन म हाँस्छु बुझ्छस्, त्यति बेला चाहिँ म लामो हाँस्छु भन्नुहोस्। हो, खिसी गरेर हाँस्नु भनेको होइन है, परमेश्वरको विश्वास योग्यता देखेर नि तपाईँको मनमा हाँसो त्यसै आउँछ। आची म जस्तोलाई के भएको होला है प्रभुले, कहाँ लगेको होला है भनेर कस्तो आशिष दिनुभएको होला प्रभुले। मरियम सकेपछि कसरी हुन्छ या त हुँदैन, तपाईँको जीवनमा नि नहुने प्रश्नहरू धेरै होला, हुन सक्दैन भन्ने कुराहरू धेरै होला, नकारात्मक विचार तपाईँसँग बोल्दा होला, तपाईँको लोग्ने परिवर्तन हुँदैन भनेर बोल्दै होला, तपाईँको अवस्थाहरू सुध्रिँदैन भनेर बोल्दै होला। कहिले हुन्छ यस्तो त संसारमा हुँदैन होला। संसारमा सबैको लोग्ने सुध्रिन्छ कि, तर मेरो लोग्ने चाहिँ सुध्रिँदैन। सबैको हुन्छ कि, तर मेरो चाहिँ हुँदैन। यति साह्रो नकारात्मक विचारले तपाईँको हृदय जीवन भरिएको होला। गाब्रिएलले भने नसुताऊ तिमी, पवित्र आत्मा तिमी माथि आउनुहुनेछ। आमेन। अनि स्वर्गको छाया तिमी माथि पर्नेछ। त्यसकारण त स्वर्गको छायामा रमाउनु पर्छ त, त्यसकारण त खुसी हुनुपर्छ। स्वर्गको छाया मुनि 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 हिँड्नु भयो भने चाहिँ नि तपाईँको जीवन आनन्द आनन्द आनन्दले भरिन्छ। हालेलुया। त्यसकारण त खुसी हुनु भनेको त, किनभने तपाईँ स्वर्गको मुनि जिउँदै, स्वर्गको मुनि हिँड्ने मान्छे चाहिँ नि भोकै मर्दैन, स्वर्गको मुनि हिँड्ने मान्छे चाहिँ नि निराशामा मर्नु पर्दैन, स्वर्गको मुनि हिँड्ने मान्छे चाहिँ नि कहिले पनि उद्देश्यहीन हुँदैन। स्वर्गदूतले भने पवित्र आत्मा तिमीमा आउनुहुन्छ। अहिले जसै हामी प्रार्थना गर्छौँ, पवित्र आत्मा तपाईँमाथि आउनुहुन्छ, तपाईँहरूमाथि पवित्र आत्मा आउनुहुन्छ। अनि जस्तै नकारात्मक कुराहरू पनि नि परमेश्वरले सकारात्मक बनाउँदै लानुहुन्छ। आशाविहीन कुराहरूमा परमेश्वरले जीवन ल्याउन थाल्नुहुन्छ। आमेन। मरिसकेका कुराहरूमा नि परमेश्वरले जीवन ल्याउन थाल्नु हुन्छ। अब हुँदैन होला भनेका कुराहरूमा नि परमेश्वरले जीवन ल्याउन थाल्नु हुन्छ। यो इलाका नि, यो सुरुङ्गा इलाकामा नि परमेश्वरको महिमाहरू फेरि देखा पर्न थाल्छ। आमेन, आमेन, आमेन। परदेशिएका तपाईँका छोराछोरीहरू फर्केर आउँछ। साह्रो मिठो कुरा लेख्छ त बाइबलमा, हेर्नुहोस् त। जब परमेश्वरको महिमा आउँछ नि, टाढा टाढाबाट तेरा छोराछोरीहरू फर्केर आउँछन् भनेको छ। हालेलुया, हालेलुया। तपाईँका छोराछोरीहरू पनि टाढाबाट फर्काएर ल्याउँछ, परमेश्वर ल्याउँदै हुनुहुन्छ। पवित्र आत्मा जब आउनुहुन्छ नयाँ काम सुरु हुन्छ। भन्नुहोस् त, मेरो जीवनमा त्यो हुँदैछ भन्नुहोस्। नयाँ काम सुरु हुन्छ। अब तेस्रो पल्ट पवित्र आत्मा कहाँ देखा पर्नु भयो? जब प्रभु येशू ख्रीष्ट बप्तिस्मा लिन आउनुभयो। सुन्नुहोस् है, उहाँ बप्तिस्मा लिन आउनु भएपछि उहाँ पानीमा डुब्नु भयो। बप्तिस्मा दिने यूहन्नाले प्रभु येशू ख्रीष्टलाई पानीमा डुबाए। पानीमा डुबाइसकेपछि प्रभु येशू ख्रीष्टलाई निकाले। लुका 3 अध्यायमा चाहिँ तपाईँले त्यो पढ्नुहुन्छ। बिस्तारै पढ्नुपर्छ, एकैचोटि पढ्नु हुँदैन। किनभने कतिजना झुटो शिक्षाले चाहिँ के भन्छ, कतिवटा चर्चले चाहिँ भन्छ हामीलाई पवित्र आत्माको बप्तिस्मा चाहिँदैन, जुन दिन हामी पानीमा डुब्यो बप्तिस्मा पायो। होइन, गलत हो। प्रभु येशू ख्रीष्ट चाहिँ पानीमा डुब्नु भयो, उहाँ निस्किनु भयो, पानीबाट निस्किएर उहाँ बगरमा आउनुभयो, अनि प्रार्थना गर्दै हुनुहुन्थ्यो, स्वर्ग उग्रियो, अनि पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा उहाँमाथि आउनुभयो भनेको छ। यो चाहिँ अलग अलग घटना हो। पानीको बप्तिस्मा भिन्दै घटना हो, उहाँ प्रार्थना गर्दै गर्दा स्वर्ग उग्रिएर ढुकुर ओर्लेर आएको चाहिँ अर्कै घटना हो। त्यसले गर्दा नि पवित्र आत्माको बप्तिस्मा र पानीको बप्तिस्मा एउटै होइन, अर्कै अर्कै घटना हो। तपाईँलाई आजदेखि कसैले भन्छ भने गलत कुराहरू सिकाउँदैछ, गलत कुरा हो। पानीको बप्तिस्माले चाहिँ हामी पश्चातापमा डोर्याइन्छौँ, तर पवित्र आत्माको बप्तिस्माले चाहिँ हामी स्वर्गको राज्यमा जन्मिन्छौँ। आमेन, आमेन। अब प्रभु येशू ख्रीष्टले कसरी शक्तिशाली कार्य गर्नुभयो? उहाँ परमेश्वरको छोरा भएर होइन। उहाँ जब स्वर्गबाट आउनुभयो नि जन्मिएर, उहाँले स्वर्गको वैभव, शक्ति, पराक्रम, स्वर्गको उहाँको एकदम उहाँको अख्तियारहरू सबै स्वर्गमै छोडेर आउनुभयो। सबै स्वर्गमा उहाँले केही पनि ल्याउनु भएन। उहाँ साधारण मान्छे बनिकन उहाँ पृथ्वीमा आउनुभयो। त्यसकारण त उहाँको ज्यान जोगाउनुको निम्ति उहाँलाई भगाउनु पर्यो।
घरि मिश्र देशमा, घरि बेथलेममा, घरि नाजरतमा, घरि कहाँ मलाई भगाउनु पर्यो, किन उहाँ साधारण मान्छे भएर आउनु भएको थियो। अनि 30 वर्षसम्म आफ्नो बाउलाई सघाउनु भयो। 30 वर्षको बादमा उहाँ पवित्र आत्माले के अरे पानीको बप्तिस्मा हुनुभयो। पानीको बप्तिस्मा भइसकेर चाहिँ उहाँ पवित्र आत्माको बप्तिस्मा उहाँले पाउनु भयो। प्रेरित 10:38 त्यही भन्छ। प्रेरित 10:38 पढिदिनुहोस् त। प्रेरित 10:38। अब यीशुलाई पवित्र आत्मा चाहियो भने हामीलाई चाहिन्छ कि चाहिँदैन? हजुर, गलत शिक्षा हो है। कतिजनाले भन्छ पवित्र आत्मा चाहिँदैन, नभए पनि हुन्छ। होइन, पवित्र आत्माको बप्तिस्मा चाहिन्छ। पवित्र आत्मा अभिषेक बिना नि केही पनि गर्न सकिँदैन, मिनिस्ट्री पनि हुँदैन। हेर्नुहोस्, पवित्र आत्माको अभिषेक बिना नि गरेको मिनिस्ट्री चाहिँ थोत्रे थाङ्नारो हो, केही पनि रहँदैन। लामो समयसम्म नि सबै मिनिस्ट्री सखाप भएर जान्छ। पवित्र आत्माको विरोध गर्दै मिनिस्ट्री गर्नुहुन्छ नि, सबै थोत्रे थाङ्नाहरू। बाइबलले त्यही भन्छ, तेरो धार्मिकताहरू। सुन्नुहोस् त, पढ्नुहोस् त। कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। परमेश्वरले नाजरतको यीशुलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। अनि उहाँ सुकर्म गर्दै दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै भूत आत्माहरू धपाउँदै हिँड्नुभयो। सुकर्म गर्नुको निम्ति के चाहिन्छ रे? पवित्र आत्मा चाहिन्छ। आमेन, आमेन। पवित्र आत्माको शक्ति बिना नि सुकर्म चाहिँ एनजिओ जस्तो मात्रै हुन्छ। आँखा शिविर, कान शिविर, नाक शिविर। हजुर, हामी क्रिस्चियनले पनि कम त गर्दैन त। आँखा शिविर, कान शिविर, नाक शिविर गर्नुपर्छ, तर पवित्र आत्माले भरिएर। पहिला चाहिँ पवित्र आत्माले भरिनु पर्यो। जबसम्म पवित्र आत्माले भरिँदैन नि मण्डलीमा सेवाकाई सुरु हुँदैन। सुन्नुहोस् है, त्यसले गर्दा पवित्र आत्माको शिक्षा दिनुपर्छ मण्डलीमा। हरेक सेवकले दिनुपर्छ पवित्र आत्माको शिक्षा। पवित्र आत्माको उपस्थितिमा डोर्याउनुपर्छ, पवित्र आत्माको अभिषेकमा डोर्याउनुपर्छ। पवित्र आत्माको अभिषेक बिना केही पनि काम लाग्दैन। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? यीशुलाई के चाहियो? पवित्र आत्माको अभिषेक चाहियो। त्यसपछि चाहिँ उहाँ सुकर्म गर्दै अनि भूतात्मा लागेकाहरूलाई छुटकारा दिँदै हिँड्नु भयो। प्रभु येशू ख्रीष्टलाई पवित्र आत्मा चाहियो भने हामीलाई चाहिन्छ कि चाहिँदैन? चाहिन्छ कि चाहिँदैन? अन्त किन चाहिँ चाहिँदैन भनेको कतिजनाले? हजुर, गलत शिक्षा हो। उहाँ परमेश्वरको छोरा भइकन त पवित्र आत्मा चाहियो भने हामीलाई झन् चाहिन्छ। यहाँ तिम्रो नाम के हो? वन्दना। वन्दनालाई अमेरिका पठाउनु पर्यो अरे। वन्दना अमेरिका जाने भिजा आयो अरे। लु, वन्दना चाहिँ सधैँको लागि अब अमेरिका लु डिपी भिजा पाए अरे। वन्दनाले त्यो भिजा पाउने साथ के सिक्नु थाल्छ? हजुर, हजुर, भाषा सिक्छ नि त। उसले भाषा सिक्छ। अनि अन्य भाषाको चाहिँ किन विरोध गरेको? मान्छेले किन अन्य भाषाको विरोध गरेको? तपाईँ स्वर्गको नागरिक हुने बित्तिकै तपाईँले स्वर्गको भाषा सिक्नु परेन? हजुर, कुरा सही है, म सही कुरा बोल्दैछु है। अनि अन्य मण्डलीले सबसे बेसी विरोध गरेको अन्य भाषा हो। हेर्नुहोस्, कतिजनाले भन्छ अन्य भाषा नबोले पनि हुन्छ। त्यो मान्छेले नि तपाईँलाई कपटी शिक्षा दिँदैछ। त्यो मान्छेले के भन्दैछ भने नि स्वर्गमा नि स्वर्गको भाषा नबोल्दा पनि हुन्छ भनेको। नेपालमा गएर नेपाली नबोल्दा पनि हुन्छ भनेको। नेपालमा गएर नेपाली बोलेन भने तपाईँ के भयो? लाटो भयो नि त। हजुर, लाटो बनाउने शिक्षा हो त्यो। सुन्नु हुँदैन बेसी। हजुर, लाटो बनाउने शिक्षा सुन्नु हुँदैन, हुँदैन, हुँदैन। स्वर्ग राज्यमा जन्मिएपछि मात्रै हामी परमेश्वरको छोराछोरी हुन्छौँ। अब चौथो पल्ट पवित्र आत्मा कहाँ देखा पर्नु भयो? प्रभु येशू ख्रीष्ट मर्नु भएको थियो। उहाँको शरीर त मासु र हड्डी मात्रै थियो, केही पनि थिएन उहाँको शरीरमा। उहाँलाई कात्रोले बेरेर त्यहाँ राखिएको थियो। उहाँ मर्नु भएको। उहाँको शरीरमा शक्ति थिएन, उहाँको शरीरमा ताकत थिएन, उहाँको शरीरमा बल थिएन। उहाँ चाहिँ एउटा निर्जीव लास। उहाँको शरीर त्यतिकै लडिराखेको थियो। तर तेस्रो दिनमा पवित्र आत्मा फेरि ओर्लेर आउनु भयो। पवित्र आत्मा ओर्लेर आइकन प्रभु येशू ख्रीष्टको शरीरमा प्रवेश गर्नुभयो।
कहाँ लेखेको छ त्यो बाइबलमा? रोमी 8:11। रोमी 8:11 छिटो पढ्दिउँ। तर यदि यीशुलाई मरेकाबाट जीवित पार्नु हुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, यदि यीशुलाई मरेकाबाट जीवित पार्नुहुने को रहेछ? पवित्र आत्मा। पवित्र आत्मा रहेछ नि त। यीशुलाई मरेकाबाट जीवित पार्नुहुने पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, उनै पवित्र आत्माले जसले यीशुलाई बौरी उठाउनु भयो, उनै पवित्र आत्माले पनि तिमीहरूको नाशमान शरीरलाई हजुर जीवन दिनु हुन्छ। आमेन, आमेन, आमेन। यीशुलाई बौरी उठ्नु को चाहिएछ? तपाईँलाई बौरी उठ्नु को चाहिन्छ? पवित्र आत्मा छ, बौरी उठ्यो। पवित्र आत्मा छैन, बौरी उठेन। को बौरी उठ्न चाहनुहुन्छ? कम त छिटो उठेन त हात। पवित्र आत्मा चाहिन्छ। बौरी उठ्नुको निम्ति को चाहिन्छ? पवित्र आत्मा। कतिजना बौरी उठ्छन्, मरेकाहरू छन् भने, तर यो पुस्ताको धेरैले यीशुको दोस्रो आगमन देख्नेछ। यो पुस्ताको नि धेरैले प्रभु यीशुको आगमन यति साह्रो नजिक छ, यति साह्रो नजिक छ प्रभुको आगमन। अनि त्यो आगमन तुरैको आवाज बज्ने साथ, त्यसकारण त हामी तुरैको चाड मनाउँदैछौँ त। फेरि मान्छेले त्यही पनि विरोध गर्छ, फेरि तुरैको चाडको विरोध गर्छ। यो त यहुदीहरूको धर्म हो। कहाँ भनेको यहुदीहरूको धर्म? यहुदीहरूको धर्म भनेर बाइबलमा लेखेकै छैन। बाइबलले भन्छ परमप्रभुको चाड हो भनेको छ। परमप्रभुको हो। पुनरुत्थानको आइतबारको डेट चेन्ज भइबस्छ, डेट अदल बदल भइबस्छ। गुड फ्राइडेको शुभ शुक्रबारको डेट अदल बदल भइबस्छ। यो चाहिँ परमेश्वरको क्यालेन्डरबाट निस्किएको चाडहरू हो नि त। उहिलेदेखि मानिलिएको भन्नु हुँदैन नि। धेरै कुराहरू गलत आयो चर्चभित्र, सही कुराहरू फ्याँकिदिए, गलत कुराहरू देखा परे। किनभने शैतानले चाहिँ दानियल 7:25ले भन्छ, शैतानले चाहिँ अन्तिम दिनहरूमा समय र ऋतुहरू परिवर्तन गरिदिन्छ भनेको छ। समय र ऋतुहरू, चाडहरू परिवर्तन गरिदिन्छ। त्यस्तै सही हुनुपर्ने चाडहरू चाहिँ हुँदैन, नहुनुपर्ने चाडहरू चाहिँ मण्डलीमा पुरा मनाउँछ। फादर्स डे मनाउँछ, युथ डे मनाउँछ, भ्यालेन्टाइन्स डे मनाउँछ, मदर्स डे मनाउँछ। भएको नभएको चाडहरू चाहिँ कम्ता मनाउँदैन त मण्डलीमा आजकल। युवा दिवस, कुनी के दिवस, एउटा तुरैको चाड मनाउन भन्यो भने चाहिँदैन, विरोध, झुटो शिक्षा। बाइबलमा लेखेको चाड चाहिँ झुटो शिक्षा अरे। सुन्नुहोस् है, गलत कुराहरू। प्रभु येशू ख्रीष्ट तेस्रो दिनमा के हुनुभयो? बौरी उठ्नुभयो। तुरैको आवाजसँगै हाम्रो के हुन्छ? जतिजना जिउँदो छौँ, हामी बाँचिराखेका छौँ, तुरैको आवाज सुन्न साथ के हुन्छ? हाम्रो शरीर परिवर्तन हुन्छ। हाम्रो शरीर अहिले चाहिँ शरीर बाहिर छ, प्राण छ, भित्र आत्मा छ। तर आत्मा चाहिँ महिमित हो। खास गरी आदमको चाहिँ आत्मा बाहिर थियो, अनि आदमको आत्मा चाहिँ बाहिर ज्योतिर्मय आत्मा थियो। किन? आदमले पाप गरेको थिएन। ज्योतिर्मय आत्मा बोकेर हिँड्दा नि आदमले चाहिँ लुगा, ज्योतिको लुगा लगाएको, पोसाक लगाएको जस्तो देख्थ्यो। पशु प्राणीहरू सबै डराउँथे आदमलाई देखेर। आदमले जे भन्थ्यो मान्थ्यो। तर आदमले जसै पाप गरे नि, यो आत्मा चाहिँ स्वाटले भित्र पसेर गयो। अनि बाहिर चाहिँ के गर्यो? यो शरीर देखा पऱ्यो। आछै हामी त नाङ्गै पो रहेछौँ हजुर। तर प्रभु येशू ख्रीष्टको जब दोस्रो आगमनको तुरै बज्छ, फेरि आत्मा के हुन्छ? बाहिर निस्किन्छ। जतिजना यीशुका दुलहीहरू हुन्, जतिजनाले यीशुलाई माया गरेका छन्, उनीहरूको लागि मात्रै तुरैको आवाज बज्छ अनि उनीहरूको शरीर परिवर्तन हुन्छ। सबैको होइन है, सबैको हुँदैन। अब मेरोमा शिक्षा दिने टाइमै छैन, कम्ती भयो। स्वर्गमा पनि सबैजना स्वर्गको एउटै भागमा बस्दैन। तपाईँले भन्नुहुन्छ आफै हामी सबैजना स्वर्गमा एउटै बस्नुपर्छ ल, एउटै भएर गाला गाला जोडेर हुँदैन। स्वर्गमा नि स्तरहरू छ। स्वर्गमा स्तरहरू, करोडौँ स्वर्गहरू छन्। अनि तपाईँले यीशुमा यो संसारमा हुँदाखेरि यीशुमा जिएको जीवन अनुसार स्वर्गमा तपाईँलाई त्यो स्तरमा राखिन्छ। कतिजनाको 2 तारा हुन्छ, कतिजनाको 4 तारा हुन्छ, कतिजनाको ठुल्ठुलो मुकुट हुन्छ, कतिजनाले यहाँ फुल्लीहरू पनि पाउँछ, कतिजनाको मुकुट माथि मुकुट, 7वटा मुकुट
मैले अहिलेसम्म बाइबलमा गन्ती गरेको, तर म कुनै दिन शिक्षा ल्याउँछु मुकुटहरूको। मुकुटमाथि मुकुट, तपाईँले विभिन्न ठाउँमा जाँदा अलग अलग मुकुट लाउनुपर्छ। ख्याक मुकुट अर्को लगायो, लु चेतन भाइ मेरो मुकुट समात्यो, अर्को मुकुट ख्याक। मुकुटले तपाईँलाई चिन्छ स्वर्गमा, मुकुटले तपाईँलाई चिन्छ। कतिजनाको चाहिँ केही पनि हुँदैन, माया लाग्दो त्यो बेसीमा बसेको हुन्छ सबैजना, त्यो तिनीहरू चाहिँ ब्रोइलर कुखुरा जस्तो सेतो लुगा लगाएर। हजुर त्यो चाहिँ संसारमा माया लाग्दो जीवन जिउनेहरू हो। परमेश्वरलाई कहिले खुसी पारेन। क्रिसमसमा चर्च आउनेहरू हो तिनीहरू चाहिँ। हजुर संसारमा हराइसकेको जीवन, मर्ने बेलामा पास्टर बाउले पाप क्षमाको प्रार्थना गरिदिएर प्रभु यसो चेपिदिँदा चाहिँ वैकुण्ठ तरेको मात्रै हो। त्यस्तोहरू चाहिँ त्यो स्तरमा बस्नु पाउँदैन। तिनीहरू चाहिँ माया लाग्दो अवस्था हुन्छ, यसरी बसेको हुन्छ। स्वर्गमा सबैको लागि तपाईँले तपाईँको स्वास्नीलाई देख्नु पनि सक्नुहुन्न। कतिजनाले यसै हेर्नु चाहिँ चिनेको जस्तो लाग्यो, खै तर आफू त यहाँ परिया, ऊ भनेको सिंहासनको छेउमा के गर्ने। तपाईँको स्वास्नीले भनेकै थियो नि त, पापा जाउँ न हौ सङ्गति, क्या को जान्छौ आज त फुटबल हेरेर बस्ने, बाबा जाउँ न हौ आज सम्मेलन छ हौ चर्चमा, क्या को जान्छ। अहिले म 12 मासे खेल्नु बसेको एकछिन। अनि स्वास्नी कहाँ गयो? परमेश्वरको सिंहासनको छेउमा उसले ठाउँ पायो। लोग्ने कहाँ छ? ब्रोइलर कुखुरा जस्तो भएर बसेको छ। ठाउँ छोडिन्छ। यीशुको लागि तपाईँ कति जिउँदै हुनुहुन्छ त्यो अनुसार तपाईँको स्तर हुन्छ त्यहाँ। ल अनि तपाईँ कहाँ जानुहुन्छ त्यो ठाउँमा जानु हुन्छ। आमेन। कतिजना चाहिँ यीशुसँग राज्य गर्नु आउँछ, यीशुसँगै राज्य गर्नु आउँछ। कतिजना सबै आउँदैन, सबैजना आउँदैन। सबैजना त त्यहाँ थुप्रेर बस्छ, मैदाको बोराहरू जस्तो त्यहाँ राखेको, त्यतिकै हो। कतिजना चाहिँ यीशुसँगै राज्य गर्नु आउँछ। यो पृथ्वीमै आउँछ राज्य गर्नु। 1000 वर्षको राज्य हुन्छ यीशुको। त्यसमा अर्को दुलैसँगै आउँछ। यीशुको दुलैसँग चाहिँ यीशु चाहिँ यीशुको दुलैसँग राज्य गर्नु आउनुहुन्छ। औ त्यो भागमा पो पर्नु पर्यो त हौ, अनि पो रमाइलो हुन्छ त हौ। यीशु ख्रीष्टसँगै तिमीहरूले दुःख भोगेका छौ भने यीशु ख्रीष्टसँगै तिमीहरू महिमित पनि हुनेछौ। आमेन आमेन। यीशु ख्रीष्टसँगै तिमीले कष्ट भोगेका छौ भने यीशु ख्रीष्टसँगै तिमीहरूले महिमा पनि पाउनेछौ। यीशु ख्रीष्टसँगै तिमीले काँडा लगाएका छौ भने यीशु ख्रीष्टसँगै तिमीले महिमाको मुकुट पनि लगाउनेछौ। त्यसले गर्दा साथी सङ्गति गएन भने पनि तपाईँ आउनुहोस्। तपाईँको ठाउँ पछि अर्कै ठाउँ पर्छ। साथी तल हुन्छ, साथी गयो जाने, साथी उठ्यो भने उठ्ने। प्रार्थनाको लागि उठाउँदाखेरि ओ उठा न तिमी उठ्ने हो, तिमी उठ्ने भए मात्रै म पनि उठ्छु। त्यस्तो मान्छेहरू दुइटै तलै जान्छ, दुइटै तलै जान्छ। साथी उठोस् कि नउठोस् तपाईँ उठ्नुहोस्। तपाईँसँग पवित्र आत्मा बोल्दै हुनुहुन्छ, साथीसँग बोलेकै छैन, साथीसँग कहाँ उठ्छ त? तपाईँसँग को बोल्दै हुनुहुन्छ? पवित्र आत्मा बोल्दै। तपाईँ उठ्नुहोस् न, जुरुकै उठ्नुहोस् बस। साथीले घर जाउँ न, साथी एकदम साथीबाट शैतान बोल्छ है। सेवाकाईमा मजा आइरहेको हुन्छ, आशिष पाउँदै गरेको हुन्छ कि अब अभिषेकको प्रार्थना हुन लाग्यो भने चाहिँ घर जाउँ साह्रो पऱ्यो मलाई त, गर्छु। त्यति नै बेला साथी बोल्छ, साथी भन्छ जान त तँ, म चाहिँ आशिष पाएर आउँछु। तँ माथि यस्तो चढेको छ त, म माथि त पवित्र आत्मा चढ्दै हुनुहुन्छ। साथीले भनेको ठाउँमा जानु हुँदैन। पवित्र आत्माले हामीलाई बौरी उठाउनु हुन्छ। आमेन। अनि स्वर्गको राज्यमा पस्दाखेरि अन्य भाषा बोलिन्छ। हालेलुया। पवित्र आत्मा पाउनेहरू मात्रै परमेश्वरको छोराछोरीहरू हुन्। रोमी 8:14 पवित्र आत्मा पाउनेहरू मात्रै परमेश्वरका छोराछोरी, अरू मलाई थाहा छैन। एकजना भाइले सोध्यो अन्त हामी चाहिँ के हो त? खै तिमी के हो मलाई के थाहा? अन्त हामी त बाइबल बोकेर हिँड्छ त, अन्त चर्चमा जान्छ त, अन्त हामी बप्तिस्मा लिएको त, अन्त हामी त कति यीशुको भजन गाउँछ, अन्त
कति भेटी दिएको मलाई के थाहा। हेर्नुहोस् है, यो सबै दिएर केही पनि फरक पर्दैन। पवित्र आत्माले जन्मिएकाहरू मात्रै, पवित्र आत्माले भरिएकाहरू मात्रै, पवित्र आत्माले अगुवाई गरेकाहरू मात्रै, पवित्र आत्माले डोर्याइएकाहरू मात्रै परमेश्वरको छोराछोरी हुन्। पढिदिनुहोस् त। किनभने सबै जो परमेश्वरका आत्माले दोहोऱ्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। अरे क्लियर छ त। पवित्र आत्मा छ, परमेश्वरको छोराछोरी भयो। पवित्र आत्मा छैन, परमेश्वरको छोराछोरी होइन, होइन, होइन। किनभने नि जब पवित्र आत्मा आउनुहुन्छ तब मात्रै तपाईँ भित्रबाट नि परमेश्वरलाई पिता भनिकन पुकार्ने आत्मा आउँछ। 8:15 पढ्देऊ। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ। ओहो, पवित्र आत्मा पाएकोले मात्रै परमेश्वरलाई अब्बा पिता भनिकन पुकार्नु सक्छ। हो, मलाई यो के अरे यो बिहानी चोकको सबै बच्चाहरू भेला भएर पापा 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 भनेर बोलाउँदै म उनीहरूको बाउ हो। हजुर होइन नि, म त अरे कसरी पापा बा? तर मेरो छोराले टाढेबाट पापा भन्यो भने म सबै सुनिहाल्छु। अरे मेरो छोराले सबैले परमेश्वरलाई पिता भन्दैमा परमेश्वरले सबैको प्रार्थना सुन्नु हुन्न। मुस्लिमले पनि पिता नै भन्छ, हिन्दू दाजुभाइले पनि पिता नै भन्छ, बुद्धिस्टले पनि पिता नै भन्छ, क्रिस्चियनहरूले पनि पिता नै भन्छ। कसको पिता हो? कसको पिता हो? ईश्वर अल्लाह तेरे नाम सबको सम्मति दे भगवान। कसको पिता हो? सबका मालिक एक। कसको मालिक हो? गलत हो नि, गलत हो नि। सबले पिता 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 भन्यो भन्दैमा हुँदैन, हुँदैन। जबसम्म तपाईँ पवित्र आत्माले भरिनुहुन्न नि परमेश्वरले तपाईँको साइनोमा केही पनि भेटाउनु हुन्न। पवित्र आत्माले चाहिँ साइनो गाँस्नु हुन्छ। हालेलुया। पवित्र आत्मा पाइसकेपछि मात्रै परमेश्वरलाई पिता भन्दाखेरि उहाँले प्रार्थना सुन्नु हुन्छ। आमेन, आमेन। 16 पद, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनु भएको छ। ओ, परमेश्वरको सन्तान हौ, परमेश्वरको छोराछोरी हौ भनेर कसले गवाई दिन्छ अरे? पवित्र आत्माले। पवित्र आत्मा बिना नि त्यो गवाई पाउनै सक्दैन। त्यसले गर्दा त क्रिस्चियनहरू लथालिङ्गे जीवन जिएको, प्रार्थना सुनवाई नभएको, हजुर जीवनमा सुधार नभएको कारण त्यही हो। 1-2 दिन सुध्रेको जस्तो हुन्छ, सम्मेलन आउँदाखेरि फेरि सम्मेलन सकेर गयो खेल्ने हो। क्रिस्चियनहरू सुध्रिँदै सुन्दै, किन? त्यो साइनो नै छैन नि त, त्यो शक्ति नै छैन। त्यो कुरा सबै कुरा कसले ल्याउनुहुन्छ? पवित्र आत्माले ल्याउनुहुन्छ। आमेन, आमेन। अनि पवित्र आत्माले चाहिँ तपाईँ अनि मलाई प्रभु येशू ख्रीष्टको आगमनको निम्ति उहाँको दुलै हुनलाई तयार पार्दै हुनुहुन्छ। आमेन, आमेन। हामी कसको दुलै हुँदैछौँ? हजुर मण्डली चाहिँ कसको दुलै हुँदैछ? येशूको दुलै भन्नु परमेश्वरको होइन हौ। मण्डली कसको दुलै हुँदैछ? येशूको दुलै। मण्डली कसको दुलै हुँदैछ? अनि कसले तयार पार्दै हुनुहुन्छ? पवित्र आत्मा चाहिँ ग्रेटेस्ट ब्युटिसियन अफ द वर्ल्ड। पवित्र आत्मा जस्तो सौन्दर्य कलाकार चाहिँ कोही पनि छैन। पवित्र आत्मालाई मात्रै थाहा छ प्रभु येशू ख्रीष्टलाई कस्तो केटी मनपर्छ। सुन्नुहोस् है, कस्तो दुलै मनपर्छ भनेर चाहिँ कसलाई मात्रै थाहा छ? हजुर पवित्र। त्यसले गर्दा नि पवित्र आत्मा जबसम्म मण्डलीमा आउँदैन नि हामी येशूको दुलै हुने प्रक्रियामा हामी गएकै हुँदैनौँ। धेरैजना चर्चले, धेरैवटा चर्चले चाहिँ के गर्छ? पवित्र आत्मालाई बोलाउँदै बोलाउँदैन। पवित्र आत्माको शक्ति नै छैन, पवित्र आत्माको सेवकाई छैन, पवित्र आत्मालाई मण्डलीमा स्थानै छैन। आफै टालटुल पार्यो, लिपलाप पार्यो, फाउन्डेसन कम्प्याक्ट लगाइदियो, आँखामा रातो निलो कुनी के लगाइदियो, गाजलमा पनि एकदम आफैले दलदाल पार्यो,
ओठमा पनि रातो कालो हुने लिपस्टिक लगाइदियो, अनि नाकमा यत्रो यत्रो कण्ठ झुन्डाइदियो, अनि एकदम हेर्दा पनि जोकर जस्तो देखिने, तर्साउने जस्तो तयार पारेन भने यीशु तपाईँको दुलै, यीशु तपाईँको दुलै, हेर्नुहोस् त हामीले तयार पारेको, हामीले तयार पारेको। प्रभुले भन्नुहुन्छ, ओइ बिहा चाहिँ तेरो कि मेरो? ओइ रोहित थापा, बिहा चाहिँ तेरो कि मेरो? बिहा त तपाईँको प्रभु। केटी मैले रोज्छु कि तैँले रोज्छस्? तपाईँले रोज्नुहुन्छ प्रभु। अनि मलाई कस्तो कस्तो दुलै मनपर्छ, मैले रोज्नु पाउनुपर्छ कि तैँले रोज्ने हो? म भन्छु प्रभु तपाईँले रोज्नु पाउनुपर्छ। त्यसो भने मलाई कस्तो दुलै मन परेको छ, मेरो विचार मनमा मेरो दुलैको कल्पना चाहिँ मैले पवित्र आत्मालाई भनिसकेको छु। पवित्र आत्मालाई मण्डलीमा काम गर्नु हुँदैन। अन्त पो यीशुले चाहनु भएको जस्तै दुलै सिँगारिन्छ त। तँ आफै बाठे हुन्छस् रोहित थापा। मण्डली कस्तो हुनु पर्ने तैँले आफै डिजाइन गर्छस्। मैले कम्प्याक्ट नदल्नु भनेको ठाउँमा तैँले कम्प्याक्ट दल्छस्। मैले लिपस्टिक नलाउनु भनेको ठाउँमा तैँले लिपस्टिक लगाइ पठाइस्। रातो निलो हरियो मास्कारा लगाएर, खुस्कारा लगाएर, अन्त मलाई त अलिअलि किर्लिङ किर्लिङ केस भएको मन परेको दुलै, तैँले क्या यो दुम्सी लुकेको जस्तो बनाइस्? यस्तो दुलै हुन्छ? दुलै त मेरो हो नि, दुलै त मैले बनाउनु पर्छ त। तँलाई कसले बाठ्याउ भन्यो? प्रभुले मलाई हकार्नुहुन्छ। दुलै बनाउनु तँ होइन, दुलै बनाउने चाहिँ पवित्र आत्मा। यीशुको दुलैलाई बनाउने चाहिँ पवित्र आत्मा। तँ चाहिँ के होस् भने नि, तँ चाहिँ मेरो छेउमा उभिने मात्रै होस् रोहित थापा। अनि म भन्छु, ओइ मलाई के अरे फाउन्डेसन लाउने पाउडर दे, के अरे ब्रुस दे। म तैँले प्रभु लिनुहोस् ब्रुस। ब्रुस चाहिँ म चलाउँछु, तँ चुप त्यहाँ बस। पवित्र आत्माले ब्रुस चलाउनुहुन्छ यहाँ। अब कम्प्याक्ट दे। प्रभु कम्प्याक्ट लिनुहोस्। म चाहिँ कम्प्याक्ट दिने मात्रै हो, पवित्र आत्माले कम्प्याक्ट लाउनुहुन्छ। अब अलिकति मास्कारा दे। प्रभु मास्कारा। म चाहिँ सबै जे पवित्र आत्माले भन्नुहुन्छ नि, हामी मण्डलीका अगुवाहरू, मण्डलीका सेवकहरू, गोठालाहरू चाहिँ त्यस्तै मात्रै हो। पवित्र आत्माले जे भन्नुहुन्छ नि त्यो चाहिँ पवित्र आत्माको हातमा दिँदै जाने मात्रै हो। लु पवित्र आत्मा, लिपस्टिक प्रभु रातो छ। पवित्र आत्मा भन्नुहुन्छ, ओइ यीशुलाई रातो लिपस्टिक मनपर्छ? मन पर्दैन। अलिकति मन्द कलरको लिपस्टिकले। रातो प्रभु नलगा। फेरि लिपस्टिक राख्नु पऱ्यो नि आफूले बाठे भएर। प्रभु धेरै दाम लगाएर किनेर ल्याएको कि, लगाइदिनुहोस् न। चल्छ होला हौ? के को चल्छ? चल्छ होला हौ? चल्दैन। बेहुली तेरो कि यीशुको? यीशुको बेहुली हो नि त। हामी त चर्चले यति साह्रो यीशुको बेहुलीलाई आफैले रङ्ग्याउने कोसिस गरेर खतम बनाएको छौँ। पवित्र आत्माले मण्डली सिँगार्दै हुनुहुन्छ। आमेन, आमेन। पवित्र आत्माले तपाईँले मलाई सजाउँदै हुनुहुन्छ। आमेन। त्यसले गर्दा हामी कस्तो बनिनु पर्ने हामीलाई पनि थाहा छैन, तर पवित्र आत्माले बिस्तारै सजाउँदै सजाउँदै सिँगार्दै लाँदै हुनुहुन्छ। आमेन, आमेन। पवित्र आत्मा चाहिँ पाएरै छोड्छु। अघि याकुबको भने नि मैले, हजुर मेरो हाफ पेन्ट खुस्केला तर म यो मान्छेलाई छोड्ने छैन। त्यस्तो मान्छेहरूले चाहिँ स्वर्गको राज्य हासिल गर्छ, स्वर्गको राज्य हासिल गर्छ। ल पवित्र आत्मा तपाईँ नि म भित्र आउनुहुन्छ। यीशुलाई मनपर्ने दुलै सजाउनु हुन्छ। आमेन, आमेन। पवित्र आत्मा चाहिँ सबैको लागि हो। आमेन। योवेल 2:28 त्यही भन्छ, अन्तिम दिनमा परमेश्वरले उहाँको आत्मा सबै शरीरमाथि खन्याइदिनु हुन्छ। आमेन। के क्रिस्चियन, के नन क्रिस्चियन, के बुद्धिस्ट, के हिन्दू, सबैमाथि परमेश्वरले उहाँको आत्मा खन्याउँदै हुनुहुन्छ। छक्कै पर्दै हुन्छ, हो र? हो त,
अब चाहिँ नि हिन्दूहरूले नि पवित्र आत्माको अभिषेक पाएर नि उनीहरूले अन्य भाषामा बोल्दै अगमबाणी बोल्दै आउँछ। त्यसले गर्दा चर्च तयार छ, चर्च तयार छ के हजुर? आफै शिक्षामा हुर्किँदैछ के? परमेश्वरले ल्याउँदै हुनुहुन्छ है मान्छेहरू। अन्तिम दिनमा परमेश्वर के भन्नु छ? म मेरो आत्माबाट सबै शरीर भनेको चाहिँ को? बुद्धिस्ट हो कि होइन? बुद्धिस्टहरू टाउको यत्रो भयो, कसरी पाउँछौ पवित्र आत्मा? त मेरो पेवा पता। हिन्दूहरूले पाउँछ हजुर? पवित्र आत्मा पाउँछ? मुस्लिमहरूले योल 2:28 पढ्नुहोस् न। योल 2:28। त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउने छु। हो, सबै मानिस के भनेको छ? अन्त हिन्दूहरू मान्छे हो त अन्त। मैले भनेको नै बाइबलमा लेखेको है, बुद्धिस्टहरू मानिस हो। अन्त सबै मानिसमाथि खन्याउँछु। सुन्नुहोस्, परमेश्वरको यस्तो शक्तिशाली अभिषेक आउँछ। अब चाहिँ त्यो अभिषेक चाहिँ नि, त्यो जागृति चाहिँ नि मण्डलीभित्र सीमित हुँदैन। मलाई त डर लाग्छ, धेरै मण्डलीलाई चाहिँ यो अभिषेकले छोडेर जान्छ जस्तो लाग्दैछ। किनभने विरोध गर्छ नि त, हामी विरोध गर्छ नि। हिन्दूहरूले विरोध गर्दैन नि, बुद्धिस्टहरूले मुस्लिमहरूले विरोधै गर्नु जान्दैन। उनीहरूलाई त पवित्र आत्मा जब आउनुहुन्छ उनीहरूले त ग्रहण गर्छ। हामी क्रिस्चियन पो त यस्तो हो, खास हिसाब चाहिँ यस्तो हो, सिकेको ग्रिकमा यसो भन्छ, हिब्रूमा यसो भन्छ, त्यसो गर्दा पवित्र आत्मा छैन। पवित्र आत्मा कसको लागि अरे? सबै शरीरमाथि। सबै शरीर भन्नुहोस् त। आजभन्दा 2 वर्ष हो कि 3 वर्ष अगाडि, 2 वर्ष अगाडि होला होइन, हामी इलाममा सेवाकाईमा थियौँ। अनि पवित्र आत्माको सेवाकाई भयो। पवित्र आत्माको सेवाकाई भइसकेर पास्टर तीर्थ र पास्टर बाउ र म चाहिँ पछाडि बसेर हामी चिया पिउँदै थियौँ। चर्चका एक झुन्ड भाइ बहिनीहरू आयो। अनि भने पास्टर बाउ एकजना दिदीको लागि प्रार्थना गरिदिनुहोस् अरे भन्दै आयो। त्यसपछि एकछिनमा एउटा झुन्ड स्त्रीहरू आए, त्यो बहिनीलाई लिएर आए। अनि त्यो बहिनी चाहिँ बिचमा उभिएको रहेछ, अनि रुँदै रहेछ। अनि यसो हेरेको त रुँदै रहेछ। अनि प्रभु म तपाईँलाई ग्रहण गर्छु, प्रभु मेरो पापहरू मानिलिन्छु, रुँदै आउँदै थियो त्यो बहिनी। अनि यसो हेरेको त टाउकोमा सिन्दुर लगाएको रहेछ। अनि एकछिन यसो हेरेको त अन्य भाषा बोल्दैछ। रिबा सथर सक्रो तोरमा प्रभु म तपाईँलाई ग्रहण गर्छु यीशु, रिबा खरामा सेन्देर बेकी यीशु मेरो पाप क्षमा गरिदिनुहोस्। मैले पास्टर बाउलाई बोलाएँ, पास्टर बाउ चिन्नुहुन्छ? चिन्छु नि, माथिल्लो गाउँको हो, हिन्दू हो। हिन्दू के बोल्दैछ? अन्य भाषा बोल्दैछ। अनि प्रार्थना चाहिँ के गर्दैछ? यीशुलाई ग्रहण गर्छु भन्दैछ, पाप मानिलिन्छु भन्दैछ। मैले भने राम्रो हो कि नराम्रो पास्टर बाउ? पास्टर भने दामी हो नि यता। हजुर यीशुलाई ग्रहण गर्छु भनेको त दामी हो नि, हो कि होइन? त्यस दिन हामीले के बुझ्यौँ? पवित्र आत्माले चाहिँ सबै शरीरमा नै आउनु हुने रहेछ। हेर्नुहोस् त, क्रिस्चियनहरूले पो पाएको छैन त अन्य भाषा। आज बेलुकी तपाईँ पवित्र आत्माको बप्तिस्मा पाएर अन्य भाषा नबोली घर जानुभयो भने चाहिँ नि छि ऐना नहेर्नुहोस् आजदेखि। पहिलोपल्ट जिन्दगीमा आएर पहिलोपल्ट त्यहाँ बसेर त्यति एउटै सेवा सुन्दै पवित्र आत्माले भरिएर अन्य भाषा बोल्ने बहिनीलाई मैले यहाँ ल्याएँ त तपाईँलाई लाज हुँदैन अन्त? अन्त छि बरु ऐनामा अनुहार हेर्नु हुँदैन बरु। त्यस कारण भन्नुहोस्, आज मैले पवित्र आत्मा पाइनँ भने चाहिँ नि, आज मैले अन्य भाषा बोल्ने भने चाहिँ छि म चाहिँ घरमा जाँदा आकाशमा थुक्छु, यी झरोस्, फेरि आकाशमा थुक्छु, यी झरोस्, आफैलाई थुक्दै हिँड्छु म। ल हुन्छ। अघि मैले याकुब जस्तै के गर्नुपर्छ? स्वर्गदूतलाई
समात्नुपर्छ। आशिष त्यसरी पाउनुपर्छ है। क्रिस्चियनहरू छोड्नु हुँदैन। साह्रै भयो प्रभु क्रिस्चियनको धर्म खेलेको। आज चाहिँ म स्वर्गका कुरालाई पक्रिन्छु है, पक्रिन्छु। आज म अभिषेक पाउँछु है, पाउँछु। आज पवित्र आत्मालाई म पाउँछु है, पाउँछु। आज अन्य भाषामा म बोल्छु है, बोल्छु। पवित्र आत्माले नि सबै शरीरमा नै परमेश्वरले उहाँको आत्माको अभिषेक पठाउनुहुन्छ। पवित्र आत्माको बप्तिस्मा सबैको लागि हो, विश्वास गर्नेहरूको लागि, विश्वास गर्नेहरूको लागि सबैको लागि हो। तर मजाको कुरो के याद छ? पानीको बप्तिस्मा हामीलाई पास्टर बाउले दिनुहुन्छ, हो कि होइन? हो। परमेश्वरको दासले हामीलाई पानीको बप्तिस्मा दिनुभयो कि भएन? तर पवित्र आत्माको बप्तिस्मा चाहिँ संसारको कुनै पनि सेवकले दिँदैन। पवित्र आत्माको बप्तिस्मा चाहिँ प्रभु येशू ख्रीष्टले दिनुहुन्छ। आमेन, आमेन। लुका 3:16 लु पढिदिनुहोस् त। तब यूहन्नाले ती सबैलाई जवाब दिए, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु। यूहन्नाले के भन्दैछ? म त तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु। यूहन्ना चाहिँ पास्टर भइहाल्यो, अहिलेको भाषामा भन्नु भने सेवक भइहाल्यो। तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसको जुत्ताको फित्ता खोल्ने लायकको म छैन। जसको जुत्ताको फित्ता खोल्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँले तिमीहरूलाई पवित्र आत्मा अनि आगोले बप्तिस्मा दिनुहुन्छ। अर्थात् कसको बारेमा कुरा गरेको? हजुर, कसको बारेमा कुरा गरेको? येशू ख्रीष्टको बारेमा। पवित्र आत्माको बप्तिस्मा चाहिँ कसले दिनुहुन्छ अरे? येशू ख्रीष्टले मात्रै, कुनै व्यक्तिले दिनु सक्दैन। त्यसले गर्दा पवित्र आत्माको बप्तिस्मा कसले दिनुहुन्छ? येशूले जब अहिले पवित्र आत्माको बप्तिस्माको समय हुन्छ नि, येशू प्रभु चाहिँ तपाईँको अगाडि आएर उभिनुहुन्छ। सुन्नुहोस् है, त्यसले गर्दा पवित्र आत्माको बप्तिस्मा शक्तिशाली हो। पवित्र आत्माको बप्तिस्मा जसै हुन्छ नि, येशू चाहिँ तपाईँको अगाडि आएर उभिनुहुन्छ। अनि यसो येशूले तपाईँको अनुहार हेर्नुहुन्छ। किनभने चिन्नु पऱ्यो नि त, जतिजना आत्माले जन्मिएका छन् उनीहरू मात्रै परमेश्वरका छोराछोरी हुन् नि त। हो, छोराछोरीलाई चिन्नु परेको परेन? हजुर, परमेश्वरले यसो तपाईँको अनुहार हेर्नुहुन्छ, प्रभु येशू ख्रीष्टले। अनि भन्नुहुन्छ, ए वन्दना, वन्दनाले मेरो आत्मा ग्रहण गर्दैछ, वन्दनाले मेरो आत्माको बप्तिस्मा माग्दैछ। आजदेखि वन्दना स्वर्गको राज्यमा जन्मियो। पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ त्यो स्वर्गको राज्यमा जन्मियो। आत्माबाट जन्मेको आत्मा हो, शरीरबाट जन्मेको शरीर हो। यदि कोही नयाँ गरी जन्मिएन भने त्यसले परमेश्वरको राज्य देख्नु सक्दैन। नयाँ गरी जन्मिनु भनेको चाहिँ बप्तिस्मा लिनु भनेको होइन। नयाँ गरी जन्मिनु भनेको चाहिँ पवित्र आत्माको बप्तिस्मा पाउनु भनेको। येशूले भन्नुभयो, जब तिमीले पवित्र आत्माको बप्तिस्मा पाउँछौ तब तिमी चाहिँ स्वर्गमा जन्मिन्छौ। त्यस दिनदेखि चाहिँ तिमी परमेश्वरको सन्तान भयो। त्यस दिनदेखि चाहिँ तिमी परमेश्वरको घरानाको भयो। स्वर्गले वन्दनालाई चिन्छ अनि वन्दनाले स्वर्गलाई चिन्छ। आमेन, आमेन। पवित्र आत्माको बप्तिस्मा भने त्यसले गर्दा चाहिँ यो बप्तिस्मा चाहिँ कसैले लिनु सक्दैन। यीशुलाई नि मैले वन्दनाको अनुहार यस्तो छ, नाक यस्तो छ, गाला यस्तो छ जति चिनायो भने यीशुले भन्नुहुन्छ, चुप चुप लाग, म आफै जान्छु, म आफै वन्दनालाई भेट्छु, म आफै वन्दनालाई हेर्छु। अनि म वन्दनालाई यसो राम्ररी चिनेपछि चाहिँ म मेरो हात वन्दनामाथि राखिदिन्छु अनि वन्दनाले पवित्र आत्माको बप्तिस्मा पाउँछ। त्यसले गर्दा नि अहिले पवित्र आत्माको बप्तिस्मामा नि यीशु तपाईँको अगाडि आएर उभिनुहुन्छ। यीशुलाई देख्न चाहनुहुन्छ? हजुर, अब त्यो चाहिँ तपाईँको विश्वास कति गहिरो छ। आज बिहानदेखि मैले विश्वासको कुरा प्रचार गरेकै छु। तपाईँको विश्वास कति गहिरो छ। विश्वासको आँखाले हेर्नुभयो भने नि अहिले पवित्र आत्माको बप्तिस्माको समयमा नि तपाईँले साँच्चै नै यीशुलाई तपाईँको अगाडि उभिएको भेट्टाउनुहुन्छ। किनभने पवित्र आत्माको बप्तिस्मा चाहिँ यीशुले मात्रै दिनुहुन्छ नि त। तर हो कि होइन, यसो गर्दै शङ्का गर्नेले केही पनि पाउँदैन भनेको छ बाइबलमा। शङ्का गर्नेले परमेश्वरबाट केही पाउँछ भनेर नसोचोस् भनेको छ।
त्यसै गर्दा अहिले जसै हामी प्रार्थना गर्छौँ आँखा झ्याप्पै बन्द गर्नुहोस्, हृदयले स्वर्गसँग जोडिन थाल्नुहोस्। भन्नुहोस् यीशु म तपाईँलाई आज देख्न चाहन्छु, मेरो आँखाले म तपाईँलाई देख्न चाहन्छु, तपाईँ मेरो अगाडि उभिएको म भेट्टाउन चाहन्छु। वरिपरि के हुँदैछ बिर्सिदिनुहोस्। हामी चाहिँ वरिपरि के हुँदैछ, कसले बोल्दैछ, मेरो अगाडि प्रार्थना गर्नु को आयो, कसले मलाई छुयो, हो त्यो चाहिँ डिस्ट्र्याक्सन। त्यसले चाहिँ तपाईँलाई परमेश्वरको उपस्थितिबाट टाढो लिएर जान्छ। तर पवित्र आत्माको बप्तिस्मा दिनु को आउनुहुन्छ? हजुर भेट्ने हो यीशुलाई? हजुर आज जति नै 10-11 बजोस् तपाईँ यहाँ ढल्नु भयो भने केही छैन। तपाईँ ढल्यो भने पछाडि समात्ने मान्छे हुन्छ। म ढल्छु कि भनेर डराउँछ कतिजना। डरले चाहिँ परमेश्वरको आत्मालाई समर्थन गर्दैन। डरको आत्मा चाहिँ परमेश्वरबाट आउँदैन। ढल्यो भने ढल्यो नि, समात्ने छ नि, केही पनि हुँदैन। तपाईँ आज बेहोस भयो भने बेहोस नि, अचेत अवस्थामा गयो भने अचेत अवस्था, स्वर्ग खोलिन्छ। कतिजना चाहिँ ढल्छ कि हतार हतार उठ्छ। खास गरी चाहिँ मान्छे जब ढल्छ नि, सबै ढल्नै पर्छ भनेको पनि होइन। फेरि ढल्ने चाहिँ धर्मी, नढल्ने चाहिँ पापी भनेको पनि होइन। अनि तपाईँलाई ढलाउनु हामीलाई त्यो मजा पनि लाग्दैन। तर कतिजनाले चाहिँ ठेलेर ढलाउँछ। ठेलेर ढलाउनेलाई चाहिँ तपाईँले आँखा खोल्यो भने नठेल्नुहोस्। मलाई तपाईँले ठेल्दैछ, मलाई थाहा हुँदैछ किन ठेलेको। तर तपाईँलाई ठेलेर लडाउनु हामीलाई केही पनि छैन। तर धेरैजनाको शरीरले चाहिँ परमेश्वरको महिमालाई थाम्नु सक्दैन। परमेश्वरको महिमालाई तपाईँको जीवनमा सम्पूर्ण काम गर्नु दिने हो भने महिमालाई भिज्न दिनुहोस्, सिच्न दिनुहोस्। जसरी स्पन्जले पानी तान्दै जाँदा पानी स्पन्ज गरौँ हुन्छ कि हुँदैन? स्पन्ज देख्नु भएको छ? स्पन्जले पानी तान्दै गर्दा गरौँ हुन्छ कि हुँदैन? परमेश्वरको महिमालाई तपाईँको शरीरले तान्दै गर्दा नि तपाईँको शरीर पनि गरौँ हुन्छ, डङ्गै लड्छ होला सायद। केही छैन, त्यत्तिकै होस्। डिस्टर्ब नहुनुहोस्। वरिपरि के भएको तपाईँले सुन्नुहुन्छ, स्वर्गसँग जोडेकै यीशु म तपाईँलाई देख्न चाहन्छु। स्वर्ग उग्रिएको, स्वर्ग उग्रिएको, स्वर्ग उग्रिएको। जसै यीशु पवित्र आत्माले बप्तिस्मा हुनुभयो, स्वर्ग उग्रियो भनेको छ कि छैन? बाइबलमा छ कि छैन? अनि यीशु जेठा दाजु हजुर, यीशुको लागि स्वर्ग उग्रिनु तपाईँको लागि उग्रिनु पर्छ कि पर्दैन? अन्त कतिजना स्वर्ग नउग्रिकन नै जान्छ घरतिर। के साह्रो हतार, उठ्नु के साह्रो हतार। त्यसले गर्दा ढलेको बेलामा अचेत अवस्थामा चाहिँ नि स्वर्ग उग्रिन्छ, स्वर्ग उग्रिन्छ। स्वर्गका कुराहरू देख्न थाल्नुहुन्छ। धेरैजनालाई परमेश्वरले तपाईँको आत्मालाई लिएर स्वर्गमा पनि जानुहुन्छ। दामी हजुर, मजाको कुरा। यस्तो कुरा त पैसाले पाउँदैन त। यस्तो कुरा त यीशुको उपस्थितिमा बस्दा मात्रै आउँछ। आमेन, आमेन। स्वर्गमा जानुहुने, परमेश्वरको महिमा हेर्नुहुने, आँखाहरू तयार पार्दै जानुहोस्। धन्य शुद्ध हृदय हुनेहरू, तिनीहरूले परमेश्वरलाई देख्नेछ। हेर्नुहोस् त, परमेश्वरको वचनमा लेखिएको छ। अनि पवित्र आत्माको बप्तिस्मा पाइसकेपछि अन्य भाषा बोल्छ। त्यो चाहिँ पहिलो चिन्ह हो। म चाहिँ स्वर्गको भए हे भनेर आफ्नै शरीरमा देखा पर्ने पहिलो चिन्ह चाहिँ के हो? अन्य भाषा हो। आमेन, आमेन। अन्य भाषा सबैले बोल्नुपर्छ, सबैले बोल्नुपर्छ। तर हाम्रोमा गलत शिक्षा भएकोले गर्दा हामीले बोल्दैनौँ। तर पवित्र आत्माको बप्तिस्मा जुन दिन तपाईँले पाउनुहुन्छ अन्य भाषा पनि तपाईँकोमा आइसकेको हुन्छ। तर धेरैजनाले किन अन्य भाषा बोल्दैन भन्दा सुन्नुहोस्, तपाईँको म डाउटहरू क्लियर गरिदिँदैछु ताकि तपाईँहरू सबैजना बोल्नु सकोस्। उमेर पाएको भएकाहरू पनि बोल्नु सक्नुहुन्छ। तपाईँको शङ्काहरू, म कसरी झुटा कुरा त्यो सिकेको कुरा वा त तपाईँको विचार कल्पनाको कुराहरूले गर्दा तपाईँको यहाँ मेन्टल ब्लकेज भएको छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट हुँदैछ भनेर परमेश्वरले भन्नुभएको छ। त्यस तपाईँलाई अलिकति कुरा सिकाउँदैछु म, ध्यान दिएर सुन्नुहोस्। अनि यो बप्तिस्मा चाहिँ नानीहरूको लागि पनि हो, बच्चाहरूले पनि पवित्र आत्माको बप्तिस्मा पाउनु सक्छ। त्यसले गर्दा तपाईँको बच्चाहरूलाई पनि अहिले प्रार्थना गर्नको निम्ति राख्नुहोस्। कतिजनाले के सोच्छ, टाउकोमा आँखा बन्द गर्छ, एक दुई शब्द चाहिँ यहाँ आइहालोस् कि त्यहाँदेखि म बोल्छु। हुँदैन, यहाँ आउँदै आउँदैन। जब तपाईँ पवित्र आत्माको बप्तिस्मा पाउन थाल्नुहुन्छ नि, दिमाग चाहिँ बेकाम्य हुन्छ। तपाईँले एक दुई शब्द आए त बोल्थे नि, आउँदै आउँदैन। यहाँ
जिन्दगीभरि तपाईँ रुँगेर बस्नुहोस्, यहाँ चाहिँ केही पनि आउँदैन। पवित्र आत्माको आवाज शब्द चाहिँ यहाँबाट बोलिने होइन नि त। संसारको सबै भाषा चाहिँ पहिला यहाँ सिक्नुहुन्छ, टाउकोमा ज्ञान आउँछ, सिक्नुहुन्छ, त्यसपछि बोल्नुहुन्छ। तर पवित्र आत्माको भाषा चाहिँ यहाँ आउँदैन। पवित्र आत्माको भाषा चाहिँ यहाँबाट निस्किन्छ, हृदयबाट निस्किन्छ, विश्वासबाट जन्मिन्छ, अनि यहाँबाट जन्मिन्छ। जीवनको नदीहरू फुटी निस्कनेछन् भनेको छ नि, यहाँबाट हो, यहाँबाट। त्यसले गर्दा यहाँ टाउको चाहिँ बेकार, एक दुई शब्द। अनि कतिजनाले चाहिँ किन बोल्दैन भन्दाखेरि चाहिँ के भन्छ, शैतानले के भन्छ, ए तैँले उताको बोलेर चोर्दैछस्। मर्कु 16:17 बोलेको चाहिँ नयाँ भाषाहरू भनेको छ। नयाँ भाषाहरू भनेको चाहिँ अहिलेसम्म संसारमै नभएको भाषा हो। त्यो चाहिँ अन्य भाषा हो। त्यो चाहिँ तपाईँ नि मैले प्रार्थना गर्दा बोल्ने भाषा हो। त्यो चाहिँ स्वर्गमा सुनिने भाषा हो। त्यो चाहिँ पृथ्वीमा उल्था हुनु पर्दैन। धेरैबाट चर्चमा केही शिक्षा छ भने धेरैबाट गल्ती के गरिपर्छ भने अरूले बुझ्ने हो भने बोला, अरूले बुझ्ने नबुझ्ने भने नबोला। तर बाइबलले त्यस्तो भनेको छैन, त्यो चाहिँ झुटो शिक्षा हो। बाइबलले चाहिँ के भनेको छ भने परमेश्वरले बुझ्छ, त्यसले गर्दा बोलेकै गर। म त यहाँसम्म भन्छु दिनमा 24 घन्टा बोल्नुहोस् त्यो भाषा। अनि तपाईँले 1 महिना बोल्नुहोस् अनि चाल पाउनुहुन्छ तपाईँको आत्मिक मान्छे चाहिँ कतिको बलियो भएछ। हेर्नुहोस्, आत्मिक मान्छे बलियो बनाउँछ। आमेन, आमेन। अनि तेस्रो चाहिँ हो मिनिस्ट्री, अफिसको भाषा, सेवाकाईको भाषा। त्यो चाहिँ अन्य भाषा सँगसँगै उल्था पनि आउँछ। सायद आज धेरैजना जसले पहिलादेखि अन्य भाषा बोल्दै हुनुहुन्छ, तपाईँले आज अन्य भाषा बोल्दै तपाईँको उल्था पनि आउनु थाल्छ। आमेन। त्यो चाहिँ प्रोफेसी हो, त्यो चाहिँ गिफ्ट, मिनिस्ट्री गिफ्ट हो। त्यो चाहिँ सेवाकाईमा बोलिने भाषा, अन्य भाषा बोल्दा बोल्दै अगमबानी पनि आउँछ। अनि पौलले चाहिँ त्यही कुरा मण्डलीलाई प्रोत्साहन दिए। जब तिमीहरू मण्डलीमा सेवाकाईको दौरानमा यहाँ उभिएर बोल्दै गर्दा चाहिँ तिमीहरूले अन्य भाषा बोल्दै गर्दा उल्था गर्ने चाहिँ छैन भने तिमीहरू नबोल। गल्ती चाहिँ कोरिन्थीको मण्डलीमा के भयो भने नि, सबैले अन्य भाषा पाए। उनीहरू हिन्दू के अरे नन क्रिस्चियन घरबाट आएका सबैजना नन क्रिस्चियन मण्डली हो, त्यो यहुदी मण्डली होइन। त्यसले गर्दा उनीहरू चाहिँ सबैले पवित्र आत्माको बत्तिसा पाए, अन्य भाषा बोले। अब अन्य भाषामा बोलेपछि चर्चमा गन्डागोल हुनु थाल्यो। कसरी गन्डागोल हुनु थाल्यो? सूचना भन्नेले पनि आएर सञ्चालकले पनि अन्य भाषामा बोल्नु थाल्यो। रिबा साथारा सक्रो थोरो मौसम प्रधान सेकेथे रिबा खारियाला राहा खारा बस्छते। आधी घन्टा जस्तो अन्य भाषामा बोलेर गयो। त्यसपछि भेटीको प्रार्थना गर्ने आयो। भेटीको प्रार्थना पनि गर्ने आएर ए म पनि त कहाँ कम, मैले पनि त पाएको छु, देखाउनु पर्यो नि त। खराबास सन्देरे बेखे सिखेरी आला राखाला रिबा खराबासी सबै। त्यसपछि सूचना भन्ने आयो। अब सूचना भन्नेले त सबै राम्रो भन्नुपर्ने हो नि। उसले पनि के सोचे, अरे म झन् के कम, म त चर्चको सचिव। सूचना भन्ने यसो खाता खोलेर रिबा शाखा थे मेसा खारा हो खोरो बासी रिबा साथा रसा क्रेन्देरेबे रिबा बाला या खारा बो सुन्दरबा। मण्डलीले अक्कमक्क हुन थाल्यो। त्यसपछि त झन् वक्ता आयो। वक्ता त झन् के कम, झन् 2 घन्टा बोल्नुपर्छ। वक्ता आएर रिबा खारा साते रिबी रिखान्दा राबो खोरोसे। मण्डलीले छक्कै पर्यो। अनि गाली गरेको के आशिषेको के हो क्या, न उल्था छ न के छ। अनि पौललाई चिठी लेख्यो। पौल साह्रो पर्यो त मण्डलीमा, केही बुझेन हौ, हामी त गन्डागोल हुन थाल्यो। पौलले भन्यो ओ मण्डली सञ्चालनहरू गर्दा यहाँ आएर बोल्दाखेरि मण्डलीमा एकअर्कासँग संवाद गर्नु पऱ्यो भने चाहिँ उल्था गर्ने छैन भने चाहिँ अन्य भाषा नबोल्नु। बुझ्नुभयो हजुर? अन्य भाषा बोल्नुभयो उल्था छैन भने चाहिँ सबैको समय बर्बाद भयो नि त, केही पनि बुझेन। तर पास्टर बाउले यहाँ आएर लु आज हामी आधी घन्टा अन्य भाषामा प्रार्थना गरौँ है सबजना, मजाले गर्न सक्नुहुन्छ। आज वर्सिप लिडरले आएर लु हामी अन्य भाषामा गीत गाउँ सबैजना 1 घन्टा जस्तो, मजाले गाउन सक्नुहुन्छ अन्य भाषामा गीत। किनभने माथिबाट अख्तियार पाउनु भयो नि हजुर। तर तलबाट आएर चाहिँ यहाँ बुलपिनमा माइक्रोफोन समातेर रिक भाषा खरसा खेरे थेरी पास्टर बोले पछाडिबाट भयो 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 भन्दै हुन्छ। सिखारा वा सन्दारा वा खोला वा सेखेरे सिखा थरी।
त्यो चाहिँ गलत भयो, त्यो चाहिँ गलत हो। पास्टरबाट पनि घुसी हिर्काउँदै बोल्ने चाहिँ गलत हो त्यो। सुन्नुहोस् है, त्यो चाहिँ गडबडी भयो नि त त्यति बेला। तर पहिलो कोरिन्थी 14 को अन्तमा गएर तपाईँले पढ्नुभयो भने अन्य भाषामा बोल्नेलाई मनाइ नगर भनेको छ। अन्य भाषामा बोल्नेलाई मनाइ नगर, तर सबै कुरा शिष्टाचारमा हुनु पर्छ। ल, हुन्छ, बुझ्नुभयो? अब अन्य भाषा कसरी बोल्ने? जोडले बोल्ने। कसरी बोल्ने? जोडले बोल्ने। यो चाहिँ के को? परमेश्वरसँग सिधै बोल्छ भनेको छ। पहिलो कोरिन्थी 14 को 2 पढ्नुहोस् त। किनकि अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। अन्य भाषामा बोल्नेले मान्छेसँग होइन परमेश्वरसँग बोल्दछ। मान्छेले ओह तिमीले बोलेको त केही पनि बुझेन भने तिमीलाई के को खसखस, म त परमेश्वरसँग बोल्दैछु, तिमीले बुझ्नुपर्छ के? ल, बुझ्नु हुँदैछ हजुर? मान्छेले बुझ्नु पर्दैन, यो चाहिँ डाइरेक्ट परमेश्वरले बुझ्नु। अनि रहस्यको प्रार्थना रे यो चाहिँ के को? रहस्यको प्रार्थना। रहस्यको प्रार्थना भनेको चाहिँ यसको अर्थ अहिले खोलिँदैन। उसले अन्य भाषा बोल्दै रिबा साखारा सात्रेने मेखेने जोड जोडले बोल्दै गरेको, उसले त्यो प्रार्थनाको अर्थै बुझेको हुँदैन। उसको समझ चाहिँ बेकममा हुन्छ, तर उसको आत्माले प्रार्थना गर्दै गरेको हुन्छ। उसको आत्माले चाहिँ के भन्दै गरेको हुन्छ परमेश्वरलाई? हेर्छ, परमेश्वर आजदेखि 15 दिन बादमा म जब बाटोमा हिँड्दै गरेको हुन्छु सुरुङ्गामा मलाई एक्सिडेन्टबाट बचाउनुहोस् है भन्दै गरेको हुन्छ। उसले चाहिँ बुझेको हुँदैन। रिबा साखारा साखा तेरे याला, उसले चाहिँ झन् हाई काट्दै प्रार्थना गर्दै गरे। तर आत्माले चाहिँ उसको लागि यति साह्रो घोर अन्तर्विन्ती गर्दैछ परमेश्वरसँग, बचाउनुहोस् है अभिषेकलाई बचाउनुहोस् भन्दैछ। उसलाई चाहिँ थाहा पनि छैन। रिबा कजनले त्यो बिचमै प्रार्थना पनि बन्द गरिदिन्छ। नगर्नु पर्यो होइन, अन्य भाषामा प्रार्थना गर्नु शक्तिशाली प्रार्थना हो। अनि 15 दिन बादमा ऊ हिँड्दै गरेको हुन्छ सुरुङ्गामा, परबाट बस सिधै आउँछ। अनि मान्छेले सोच्छ ऊ मऱ्यो, तर यस्तो प्रकारले परमेश्वरले बचाउनुहुन्छ। छक्कै पर्छ, अरे म कसरी बाँचेँ? 15 दिन अगाडि गरेको अन्य भाषाको प्रार्थना परमेश्वरले स्वर्गदूतहरू खटाइसकेको हुन्छ त्यहाँ। अनि स्वर्गदूतहरूले उसलाई आश्चर्य रीतिले बचाए। आमेन, आमेन, आमेन। अन्य भाषामा प्रार्थना गर्नेले रहस्यको प्रार्थना गर्छ भनेको चाहिँ त्यो। अनि अन्य भाषामा बोल्नेले आफ्नो सुधार गर्छ, सुधार गर्छ। परमेश्वरले तपाईँ नि मलाई पहिला आफै सुधार्नुहुन्छ, हामीलाई सुधार्नुहुन्छ ताकि संसारलाई हामी सुधार्नु सकौँ। आमेन। पहिला म सुध्रिनुपर्छ भन्नुहोस् त, अनि संसारलाई सुधार्नु सक्छु भन्नुहोस् त। मेरो टाउकोमा कपालै छैन, मैले कपाल आउने तेल बेच्नु मिल्दैन। मेरो टाउकोमा कपालै छैन भने किन्नुहोस् किन्नुहोस् यो तेल, आयुर्वेदिक तेल, कपाल निस्किन्छ, कपाल उम्रिन्छ, कपाल उम्रिन्छ, किन्नुहोस् किन्नुहोस्। हात हाते तातो त बिक्री भइरहेछ, सारा नेपालमा फेमस। मान्छेले के भन्छ? ओइ तेरो टाउकोमा हेर्न, तेरो आफ्नै कपाल उम्रिएको छैन, अर्कालाई बेच्छस् तेल। हजुर पहिला तेरो टाउकोमा लगान। हो, क्रिस्चियनहरूलाई समस्या त्यही भएको छ। संसारमा यीशुमा शान्ति छ, शान्ति छ, आफै चाहिँ अशान्तिमा हिँडिरहेछ। हजुर यीशुमा जीवन छ, जीवन छ, आफै चाहिँ जीवन नभएर टुमटुम जीवन सकिएर क्या त्यो ब्याट्री चार्ज सकिन आँटेको, रातोमा ब्याट्रीमा गएको मोबाइल जस्तो भइरहेछ। माया लाग्दो। अहिले आफै सुध्रिनुपर्छ। अनि पवित्र आत्माले चाहिँ के गर्छ? अन्य भाषाले चाहिँ के गर्छ? हामीलाई सुधार्छ। आमेन। आजदेखि उता बाइबलमा के भनिन्छ? निरन्तर प्रार्थना गर। अन्य भाषामा प्रार्थना गर्नेले चाहिँ निरन्तर प्रार्थना गर्छ। आमेन। अन्य भाषामा प्रार्थना गर्नेले चाहिँ के गर्छ? निरन्तर प्रार्थना गर्छ। संसारको भाषामा प्रार्थना गर्नुभयो भने नि, नेपालीमा प्रार्थना गर्नुभयो भने संसारभरिकै विषयवस्तु बटुलेर प्रार्थना गर्दा पनि 1 घन्टामा सक्यो। प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर जसको बारेमा सोचेर प्रार्थना गर्दा पनि 1 घन्टामा सक्यो। त्यहाँदेखि के गर्ने? तर अन्य भाषामा प्रार्थना गर्दा पनि तपाईँले सोच्नै पर्दैन, तपाईँको आत्माले नै प्रार्थना गरिराखेको हुन्छ। तपाईँ किचनमा काम गर्दै गर्दा पनि बोल्न सक्नुहुन्छ। रिभा सखारा सात्रोनो त भाँडा माझ्दै गर्दा
मकै भुट्दै गर्दा रिख खान्दा अब खोरो सौथर बारी खन्दै गर्दा रिख खान्दा भाइ खेसी खिरी आलो सोच्नै पर्दैन के विषयमा प्रार्थना गर्दैछु नि। अनि तपाईँ जति अन्य भाषामा प्रार्थना गर्न थाल्नुहुन्छ नि परमेश्वरले यहाँ अगमबाणीका कुराहरू हालिदिनुहुन्छ। अन्य भाषामा प्रार्थना गर्दै जाँदा तपाईँले बिस्तारै के हुन्छ भने मान्छेहरूको नक्सा देख्न थाल्नुहुन्छ। अरे मैले आज अन्य भाषामा प्रार्थना गर्दै थिएँ, मान्छेलाई देख्यो, तपाईँको आत्माले नि त्यो मान्छेको लागि अर्ज बिन्ती गर्दै गरेको हुन्छ। अनि तपाईँको त्यो प्रार्थनाले चाहिँ त्यो मान्छेको जीवनमा छुटकारा ल्याउँदै गरेको हुन्छ। आमेन आमेन। त्यस्तो पो त कुरा त। अनि अन्य भाषामा प्रार्थना गर्नु सोच्नु पर्दैन। अब एउटा कुरा लास्ट, तर पवित्र आत्माको बप्तिस्मा पाउनुको निम्ति तपाईँ अनि म चाहिँ पवित्र हुनुपर्छ। किनभने को हाम्रो अगाडि उभिनु हुँदैछ? हजुर यीशुले भन्नुभएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। त्यसले गर्दा यीशुको अगाडि उभिनु कतिको पवित्र हुनु पर्यो? हजुर 100%। कति? 100% पवित्र। अपवित्र छौँ भने यीशु हाम्रो छेउमा आउनु हुन्न। अब कसरी पवित्र हुने त? पहिलो यूहन्ना 1:7 छिट्टो। ल हतार हुँदैछ कसैलाई? झन् झन् रात पर्दै जाँदा त झन् उत्तेजना बढ्दै जाँदैछ हो कि न? कहिले पाउने कहिले पाउने कहिले। पहिलो यूहन्ना 1:7 छिटो। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन आमेन। यीशु प्रभुले चाहिँ नि पहिला चाहिँ तपाईँ मलाई ज्योतिमा बोलाउनुहुन्छ। ज्योतिमा अहिले जसै पवित्र आत्माको बप्तिस्माको निम्ति हामी प्रार्थना गर्छौँ, हामी ज्योतिमा उभिनु थाल्छौँ। अन्धकारका कुराहरू हाम्रो जीवनबाट हट्नु थाल्छ। पाप श्राप बन्धनहरू सबै कुरा हट्नु थाल्छ। तपाईँको जीवन भएको श्रापको बन्धनहरू सायद कतिवटा श्रापहरू तपाईँको पिता पुर्खाबाट आएको होला। तपाईँको जीवनमा पिता पुर्खाले मूर्ति पूजा गर्थे, तन्त्र मन्त्र गर्थे, धामी झाँक्री गर्थे, बुझ्वा लाउँथे, कुनी के गर्थे, अर्काको लागि भेदेको कुराहरू के थियो होला। सबै श्रापहरू जब तपाईँ ज्योतिमा आउनुहुन्छ नि त्यो कुराहरू हट्दै जान्छ। आमेन आमेन। अहिले तपाईँले प्रार्थना गर्दा त्यो श्रापहरूबाट पनि आफूलाई काट्नुहोस् भन्नुहोस्, यीशुको नाममा म त्यो श्रापहरूबाट आज काटिँदैछु। अबदेखि मेरो जीवनमा त्यो श्राप बगेर आउने छैन। तन्त्र मन्त्र भूत प्रेत मूर्ति पूजा घुङरिङ देउराली भन्ज्याङ आठाने चाराने के केलाई पूजा गर्नुभएको थियो सबैको श्रापबाट म के हुँदैछ? आज छुटकारा पाउँदैछु। म नयाँ हुँदैछु। अनि यीशुले तपाईँलाई सबै त्यसपछि तपाईँले आफ्नो पापलाई मानिलिनुहोस्। प्रभु मलाई तपाईँको रगतले धुनुहोस्, क्षमा गरिदिनुहोस्। अनि यीशुको रगतले तपाईँ अनि मलाई हिउँभन्दा सेतो बनाउनुहुन्छ। यीशुको रगतले तपाईँ अनि मलाई ऊनभन्दा निखुर बनाउनुहुन्छ। आमेन। अनि जब हामी ऊनभन्दा निखुर हुन्छौँ, हिउँभन्दा सेतो हुन्छौँ नि, तब प्रभु येशू हाम्रो नजिक आएर उभिनुहुन्छ। उहाँले हामीलाई धार्मिकताको वस्त्र लगाइदिनुहुन्छ। हालेलुया। धार्मिकताको वस्त्र लगाइदिनुहुन्छ अनि हामीलाई सेतो देख्नुहुन्छ उहाँले। आमेन। त्यसले विश्वास साथ नै हेर्नुपर्छ। यो चाहिँ सबै विश्वास साथ। जति पापहरू तपाईँले पखाली माग्दै हुनुहुन्छ नि, प्रभु मैले व्यभिचार गरेको थिएँ, मलाई यति तारिक यति दिन मैले व्यभिचार गरेको हुँ, तपाईँले मलाई क्षमा गरिदिनुहोस्। मैले गर्भपात गरेँ, सायद कतिजनाले गर्भपात गर्नुभएको छ, यहाँ पेटको बच्चा फ्याँक्नु भएको छ, प्रभुलाई क्षमा माग्नुहोस्। चोर्नु भएको छ कतिजनाले, क्षमा माग्नुहोस्। अर्काको खेतीबारी वा त अर्काको पशु प्राणी तपाईँले नोक्सान गर्नुभएको छ, क्षमा माग्नुहोस्। ढाँट्नु भएको छ, क्षमा माग्नुहोस्। पास्टर बाउहरूको विरुद्ध बोल्नु भएको छ, क्षमा माग्नुहोस्। अभिषिक्त जनको विरुद्ध बोल्नु भएको छ, क्षमा माग्नुहोस्। सबै क्षमा माग्दै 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 सानो सानो पवित्र आत्माले तपाईँले बिस्तारै देखाउँदै हुनुहुन्छ। टर्च लाइट तपाईँ पवित्र आत्माको टर्च लाइट तपाईँको जीवनमा पर्नु थाल्छ। अनि तपाईँले गरेको सानो सानो पापहरू पनि देखाउन थाल्नुहुन्छ। मानिलिनुहोस्, भन्नुहोस् प्रभु मलाई धुनुहोस्। यीशुको रगतले धुनुहोस्। पखालेकै अनि जसै उहाँको रगतले धोएर तपाईँ पखालिनुहुन्छ नि, प्रभु येशूले तपाईँलाई निष्खोट निष्कलङ्क निर्दोष देख्नुहुन्छ। आमेन। अनि येशू प्रभु तपाईँको नजिक आउनुहुन्छ। अनि येशू प्रभु तपाईँको अनुहार हेर्नुहुन्छ। अनि अनुहार हेरिसकेपछि तपाईँलाई चिन्नुहुन्छ। चिनिसकेपछि उहाँले तपाईँमाथि हात राखेर
पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ। अहिले म तपाईँलाई शक्तिशाली कुरा भन्दैछु, जतिजनाले विश्वास गर्न सक्नुहुन्छ नि, अहिले पवित्र आत्माको बप्तिस्माको प्रार्थना हुँदै गर्दा नि तपाईँ धेरैजनाले यीशुको हात तपाईँको शिरमा परेको साँच्चीकै अनुभव गर्नुहुनेछ। सुन्नुहोस् है, साँच्चीकै। त्यसले गर्दा नि शरीरको अङ्ग प्रत्यङ्गलाई रेडी राख्नुहोस्, कानलाई खुल्ला राख्नुहोस्, स्वर्गतिर नाकलाई खुल्ला राख्नुहोस्। कतिजनाले नि प्रभु यीशुको उपस्थिति हुँदै गर्दा नि मिठो सुवासना चाल पाउनुहुन्छ, सेन्ट। प्रभुको उपस्थितिले चाहिँ मिठो सुवासना लिएर आउँछ, शैतानको उपस्थितिले चाहिँ दुर्गन्ध लिएर आउँछ, तर प्रभुको उपस्थिति मिठो सेन्ट। प्रार्थना गर्दै जाँदा नि कोले के गर्दैछ हेर्नु भएन, तपाईँको इन्द्रियहरू त्यतै जान्छ, खत्तम हुन्छ, बेकामै हुन्छ स्वर्गको लागि। तर आँखा बन्द गरेर नि तपाईँको कानलाई खोल्नुहोस्। म आज स्वर्गको आवाजहरू सुन्न चाहन्छु। मेरो आँखाले म स्वर्गका कुरा देख्न थाल्छु, मेरो नाकले म यीशु तपाईँको सुवासनालाई चाल पाउन चाहन्छु, स्वर्गको सुवासनालाई म चाल पाउन चाहन्छु। स्वर्गको सुवास बिस्तारै तपाईँको नाकमा आउनु थाल्छ। अनि मेरो जिब्रोले तपाईँको मिठासलाई चाल पाउन चाहन्छु प्रभु, किनभने भजन सङ्ग्रह 34को 8ले भन्छ, चाखिएर परमप्रभु भलो हुनुहुन्छ। परमप्रभुलाई चाख्न सकिन्छ, मभन्दा मिठो हुनुहुन्छ। आमेन, आमेन। जिब्रोहरूलाई खोलिदिनुहोस्, तपाईँको छालालाई खोलिदिनुहोस्। प्रभु तपाईँको अनुभव म गर्न चाहन्छु। परमेश्वरको उपस्थिति आउँदा नि धेरैजनाको शरीर जिर्र हुन्छ, कतिजनाको शरीर तातो हुन्छ, कतिजनाको शरीर उडेको जस्तो हुन्छ। छोडिदिनुहोस्, आज म उडेँ भने उडे कहिले नफर्किने गरी उड्न चाहन्छु। म प्रभुको उपस्थितिमा म हराउन चाहन्छु। आज शरीरको 5-6वटा इन्द्रियलाई छोडिदिनुहोस्, तर त्यो इन्द्रिय छोड्नुको निम्ति यताउता हेर्नु भएन, वरिपरिको मान्छेले डिस्टर्ब गर्नु भएन। त हामी के गर्नेछौँ? पवित्र आत्माको बप्तिस्मामा जानेछौँ, पवित्र आत्माको बप्तिस्मामा जानेछौँ।